Hello everyone. Welcome to day 3 of Pet Sets. सबैजना आउनु भएको चाहिँ छैन जस्तो छ है. A lot of people are missing, only 24 in this meeting, but hopefully many people will be joining. So yeah, hopefully तपाईँहरूको training चाहिँ राम्रो भइरहेछ. The day 1 and day 2, hope they went really good. हुन त धेरै कुराहरू पनि थियो होला है. So many things about अब रोड ट्र्याकको नयाँ स्ट्राटेजीदेखि लिएर तपाईँहरूको आफ्नो क्लब्समा कसरी इम्प्लिमेन्ट गर्नेदेखि लिएर धेरै कुराहरू थियो. सो होपफुली इट वाजन्ट भेरी के भनौँ हेक्टिक तपाईँहरूलाई. सो आजको सेसन चाहिँ त्यसैले विल बी भेरी लाइट अनि एकदमै सेल्फ रिफ्लेक्टिभ खालको हुन्छ नि ह्यान्डी टुल्सहरू भनौँ न तपाईँको क्लबमा तपाईँले यो नेक्स्ट इयर चाहिँ अप्लाई गर्नु मिल्ने लट अफ ह्यान्डी टुल्सको चाहिँ कुरा हुन्छ आज. सो इट वन्ट बी द्याट काइन्ड अफ हिजो अस्ति जस्तो हार्ड कोर ट्रेनिङ चाहिँ हुँदैन है त. सो बाई सेइङ द्याट आई डोन्ट थिङ्क वी वान्ट टु बी वेटिङ फर पिपल हु आर लेट है, बिकज दिस मिटिङ इज अल्सो बिङ रेकर्डेड. यो चाहिँ पछि सेयर पनि हुन्छ. सो मेरो आज चाहिँ फर 30 मिनट्स इनिसियली म चाहिँ नि थोरै रेकग्निसन ब्यारोमिटरको बारे कुरा गर्छु. अनि आफ्टर द्याट 1 आवर चाहिँ नि हाम्रो रोड ट्र्याक्टर निर्विकले चाहिँ नि विल बी टकिङ अझ अर्को ह्यान्ड्स अन टुल्सहरूको बारे चाहिँ विल बी टकिङ है त. ओके, सो इन्ट्रोड्युसिङ माइसेल्फ. हाई एभ्री वान. म चाहिँ नि रोड ट्र्याक्टर सृष्टि अनि आई एम द डिस्ट्रिक्ट रिसर्च officer for 2021-22 along with another हाम्रो अर्कोजना हुनुहुन्छ रोड ट्र्याक्टर अनिमा आचार्य. अनि we are working on the strategic planning यो रिसर्चहरू सबैमा चाहिँ we are kind of leading the district this year right? So by saying that I would like to take forward my session. Yeah, presentation please Sumita. देखिरहेको छैन? या सबैलाई भ्यू भइरहेछ है. ओके, सो हामी मध्ये चाहिँ नि रेकग्निसन ब्यारोमिटरको बारे थाहा नभएकोहरू हुनुहुन्छ कि हुनुहुन्न? इफ एनी वान डज नट नो अबाउट रेकग्निसन ब्यारोमिटर यु क्यान जस्ट रेज यर ह्यान्ड है. आई जस्ट वान्ट टु सी कतिलाई थाहा छ थाहा छैन भन्ने कुरा. कसैलाई चाहिँ रेकग्निसन ब्यारोमिटर भनेको के हो or what is barometer भन्ने थाहा छैन? ओके, आइ एम सिइङ फ्यु ह्यान्ड्स है. Good. कसैले थाहा छैन भए चाहिँ please raise your hand. Okay. We have around 6-7 hands raised. Right. Yeah. Okay. Thank you so much. You can unraise your hand now. We have 8 hand raises. I think. So, you know, next slide, please. So, do you know the concept of barometer? Right. So anyone can speak like barometer bhane ke ho. If anyone wants to talk, you can just unmute yourself and say science wala kurama bhane pani huncha. If you're a science student, what is a barometer? If anyone wants to talk, you can just unmute yourself. May I? Yeah, sure. Okay, I think barometer भने चाहिँ altitude measure गर्नलाई use हुने something त्यस्तै. Yeah, so actually, yeah, barometer भनेको it's an instrument जुन चाहिँ नि it measures atmospheric pressure है त. So it's altitude हरू त्यसमा चाहिँ कति pressure छ atmospheric pressure भनेर चाहिँ measure गर्ने एउटा device हो हैन. But then यहाँ चाहिँ we won't be talking about that literal scientific barometer वाला device. We'll mostly be talking about barometer as a tool to measure progress. Right? So as an organization, हामीले अस्ति day 1 मा we talked intensively about road track district मा अहिले next few years को लागि चाहिँ हामीले नयाँ strategy अपनाएको छौँ, हामीले नयाँ goalsहरू set गरेको छौँ हैन. So अब we know where we are going, हामीले एउटा path create गरिसक्यौँ, but then अब track पनि त गर्नु पर्यो नि त हैन. If that direction we are taking is like going in the right path, अब because यो भनेको त डिस्ट्रिक्टले सेट गर्यो, बट इम्प्लिमेन्ट गर्ने भनेको इट्स यु नि त. क्लब्सहरूले गएर क्लब्सहरूले एक्चुअल इम्प्लिमेन्ट गरेपछि बल्ल डिस्ट्रिक्टले सेट गरेको स्ट्राटेजी डिस्ट्रिक्टको गोल्सहरू त्यो मिट भयो भएन भनेर थाहा हुन्छ हैन. सो त्यसले गर्दा दिस ब्यारोमिटर इज जस्ट अ टुल for the road track district
to understand कि हामीले सेट गरेको हाम्रो भिजन्सहरू हाम्रो मिसनहरू हाम्रो गोल्स हाम्रो प्रायोरिटिजहरू चाहिँ मिट भइरहेछ कि छैन are the clubs working on these priorities or not भनेर एउटा मेजर गर्ने एउटा टुल हो हैन सो द्याट्स वान अनि यो ब्यारोमिटरलाई चाहिँ हामीले यसरी स्ट्रक्चर गरेका छौँ कि हैन सो द्याट सबै क्लब्सलाई चाहिँ काम गर्ने फ्लेक्सिबिलिटी चाहिँ हुन्छ एकदमै भित्र वी आर नट ट्राइङ टु इम्पोज एनिथिङ अन द क्लब्स अनि यस्तै गर्नुपर्छ भनेर चाहिँ होइन बट देन एउटा लार्जर फ्रेमवर्क चाहिँ हामीले प्रोभाइड गरिदिइरहेछौँ सो द्याट क्लब्सहरूले चाहिँ एक्टिभिटिज गर्दा चाहिँ कसरी चाहिँ यो जुन हामीले हिजो अस्ति न वी टक्ड अबाउट भ्याल्युज वी टक्ड अबाउट हाम्रो गोल्स वी टक्ड अबाउट हाम्रो प्रायोरिटिज होइन सो त्यो प्रायोरिटिज गोल्स भ्याल्युज चाहिँ क्लब्सहरूले कसरी मिट गर्न सक्छ कसरी इन्टर्नलाइज गर्न सक्छ भन्ने कुरामा चाहिँ नि त्यो पाथ लिनलाई चाहिँ वी डिजाइन्ड दिस ब्यारोमिटर होइन सो द्याट तपाईँहरूलाई पनि सजिलो हुन्छ एन्ड हामीलाई पनि प्रोग्रेस ट्र्याक गर्न चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ वी डिजाइन दिस ब्यारोमिटर नेक्स्ट ओके सो पहिला पनि आइएम sure you know हैन अस्ति तपाईं रोटरी डिस्ट्रिक्ट कन्फरेन्समा आउनु भएको भए पनि कति धेरै अवार्ड्सहरु दिइरहेको थियो नि त यो अवार्ड त्यो अवार्ड प्लाटिनम गोल्ड ब्ला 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 भनेर हैन इफ यु वर कन्फ्युज्ड व्हाट इज दिस देन इट वाज एक्चुअली क्लब्सहरु जसले चाहिँ नि जुन अघि भनेको थियो नि हाम्रो सर्टेन गोल्सहरु सेट गरेका छौं हैन सो इफ क्लब्स हेभ बीन फलोइङ दोज गोल्स इफ उनीहरुले क्लब्सहरुले चाहिँ नि हामीले सेट गरेको टार्गेट्स अनुसारले चाहिँ काम गरिराख्नु भएको छ भने चाहिँ एन्ड दे अर्न पोइन्ट्स फर दैट हैन अनि त्यो गरे बापत चाहिँ नि उहाँहरूले अनर्स भनेर रेकग्निसन फ्रम द डिस्ट्रिक्ट यो चाहिँ पाएको थियो अस्ति कन्फरेन्समा पनि इफ यु गाइज वर देयर एन्ड यु स अल अफ दिज ह्यापनिङ हैन सो इट वाज बेसिकली द्याट है सो फर क्लब्स जसले चाहिँ नि दे अचिभड अमेजिङली हैन उहाँहरूले चाहिँ नि रोटरी डिस्ट्रिक्टले सेट गरेको सर्टेन टार्गेट सर्टेन प्रायोरिटिज अनुसारले नै एकदम राम्ररी नै काम गर्नुभयो भने उहाँहरूले प्लाटिनम पाउनुभयो सर्टेन पोइन्ट्स मिट गर्नु भएन भने डायमन्ड पाउनुभयो त्योभन्दा तलको चाहिँ देयर इज गोल्ड अनि फर क्लब्स हु कुड नट इभन लाइक डु सर्टेन टास्क्स सर्टेन हुन्छ नि हाम्रो रेकग्निसन ब्यारोमिटरमा भएको अनुसारको उहाँहरूले काम गर्न सक्नु भएन भने चाहिँ अनफर्चुनेटली उहाँहरूले चाहिँ पाउनु भएन हैन बट देन दिस इज काइन्ड अफ एन इन्सेन्टिभ फर क्लब्स कि एउटा अघि मैले भनिहालेँ फर अस टु अल्सो ट्र्याक प्रोग्रेस हामी कहाँ छौँ एज एन अर्गनाइजेसन हाम्रो क्लब्सहरूले चाहिँ कसरी काम गरिरहेको छ भनेर ट्र्याक गर्नलाई हो भने अर्को साइडमा इट्स अल्सो एन इन्सेन्टिभ फर क्लब्स हैन टु क्यारी आउट अल अफ दिज एक्टिभिटिज as set by the district or like एउटा larger umbrella मा चाहिँ हामी यसरी गाइड हुने भनेर चाहिँ क्लब्सहरुलाई पनि एउटा इन्सेन्टिभ चाहिँ हो है सो यसपालि पनि we have certain district honors भनेर हैन so we'll show you the barometer document त्यो भने कस्तो हो कसरी गर्ने भनेर चाहिँ एन्डमा अलिकति चाहिँ we'll talk about it but then just giving a brief overview अहिले so Rotary district honors भनेर चाहिँ we give three major categories मा हैन So for clubs, जसले चाहिँ नि त्यो ब्यारोमिटरको पोइन्ट्सहरु छ कि सर्टेन टास्कहरु गर्नुपर्ने सर्टेन काइन्ड अफ एक्टिभिटिज गर्नुपर्ने हैन सो इफ you've done that and you've earned 91 points so this is total 100 points okay so if you've earned 91 points or above क्लब्सहरुले चाहिँ प्लाटिनम भनेर अवार्ड पाउँछन् त्यसपछि 75 देखि 90 points सम्मको तपाईहरुले टास्क गर्नु भएको छ अनि if you've submitted that document if you've submitted those activities then you get diamond recognition है अनि त्यसपछि 50 देखि 74 points सम्मको तपाईहरुले काम गर्नु भएको छ तपाईको क्लबले सर्टेन एक्टिभिटिज गर्नु भएको छ अनि सबमिटेड यु रिपोर्टेड दैट भने तपाईहरुले चाहिँ गोल्ड भनेर साइटेसन पाउनुहुन्छ है सो यो तीनटा क्याटेगोरीमा चाहिँ नि यो एक्चुअल डिस्ट्रिक्ट रेकग्निसन इज has been set for this year as well next the evaluation criteria भने चाहिँ नि we also talked about हिजोको र अस्तिको कन्भर्सेसन चाहिँ याद गर्नुस् है यसको लागि सो हाम्रो डिस्ट्रिक्टको गोल्सहरु हामीले सर्टेन सेट गरेका छौं नि हैन सो इभ्यालुएसन क्राइटेरिया पनि त्यस्तैमा बेस छ कि सो इफ यु सी हाम्रो स्ट्रेटेजिक प्लानिङमा चाहिँ वी पुट 15 पोइन्ट्स सो सर्टेन स्ट्रेटेजिक प्लानिङ भन्नाले चाहिँ तपाईको क्लबमा तपाईहरुले प्लानिङ कमिटी बनाउनु भएको छ कि छैन हैन तपाईको इयर प्लान गर्नु भएको छ कि छैन तपाईहरुले इयर त्यो प्लानिङको फेरि प्रोग्रेस ट्र्याक गर्नु भइरहेछ कि छैन तपाईहरुले आफ्नो गोल सेट भयो अनि सो सेट भएपछि चाहिँ हैव यु बीन ट्र्याकिङ दोज गोल्स तपाईहरुको क्लब असेम्ब्लीमा यसको कन्भर्सेसन भइरहेछ कि छैन हैन सो यस्तो ट्र्याक गर्ने अनि यसो भइरहेछ तपाईले त्यसको रिपोर्टिङ गर्नु भइरहेछ भने चाहिँ यु गेट 15 पोइन्ट्स हैन सो सर्टेन डिफरेन्ट पोइन्ट्सहरु छ त्यसमा पनि 15 को पनि ब्रेकडाउन छ है सबै पोइन्ट्सको चाहिँ ब्रेकडाउन छ म लास्टमा देखाउँछु त्यसको चाहिँ सो फर दैट यु गेट 15 पोइन्ट्स
Second is membership, right? So this matter we have larger chunk. The most important we've put this year is on membership, 25 points, right? So membership matter how well have you engaged your members? तपाईले members लाई कतिको space दिनु भएको छ त? उहाँहरुलाई learning opportunities कति दिनु भएको छ त, हैन? Is your club only focusing on like board members, president को मात्र growth हेर्नु भएको छ कि तपाईहरुले club लाई एकदम member centric बनाउनु भएको छ? Member ले drive गरिरहेछ कि छैन तपाईको club, हैन? So there are a lot of यसमा पनि different points हरु छन्. So त्यसमा त्यो अनुसारले चाहिँ you get 25 points. Next we have administration, that is 10 points. And त्यो भनेको चाहिँ तपाईको club how is it running? भइरहेछ है, मेरो आवाज आइरहेछ नि है? Sorry, okay. So तपाईको club चाहिँ कसरी run भइरहेछ हैन? Is it running smoothly? तपाईको bylaws हरु छ कि छैन? Is it updated? Do you have your club constitutions हरु, तपाईको charter certificate, gavel gongs हरु त्यस्तो छ कि छैन, हैन? तपाईहरुले meeting कसरी set गरिराख्नु भएको छ? तपाईको meeting regularly भइरहेको छ कि छैन? So यस्तो कुराहरु चाहिँ नि it comes under administration. Sorry, मेरो screen चाहिँ अड्किरहेछ, so I'm not sure if you're being able to hear what I'm saying. Let me know if अड्किरहेछ कि भन्ने चाहिँ. I think sound clearly. Cool. Thank you for the thumbs up. Okay, thank you. Okay. Thank you for the thumbs up, whoever gave that. So that's administration ma bhayo 10 points gayo है. So next is the finance. So finance ma चाहिँ तपाईहरुले आफ्नो क्लब को बजेट हरु कतिको ट्रान्सपेरेन्ट वे मा अगाडि बढाइराख्नु भएको छ देखा सबै हुन्छ नि ट्रान्सपेरेन्टली आर यु प्रेजेन्टिङ योर बजेट अर नट आर यु प्लानिङ योर बजेट अर नट हैन बिकज तपाईले सुरुमै प्लान गर्नु भयो भने चाहिँ यु नो कहाँ रिसोर्स ग्याप छ अनि तपाईले कसरी उठाउने त्यो पैसा कसरी उठाउने भनेर पनि त यु नो नि त हैन सो फाइनान्समा त्यो अनि तपाईको यो फाइनान्स गाइडलाइन्स प्रिपेयर भएको छ कि छैन तपाईको बैंक अकाउन्ट छ कि छैन हैन सो यस्तो कुराहरु चाहिँ फाइनान्समा आउँछ एन्ड दैट गिव्स यु 10 points. Then moving on we have public relations हैन सो public relations मा चाहिँ नि if you know हाम्रो district मा पनि we created a goal हाम्रो establish a public image वाला related a goal पनि छ हैन सो तपाईले चाहिँ road track लाई चाहिँ आफ्नो organization आफ्नो club through चाहिँ road track as a whole लाई कसरी चिनाइराख्नु भएको छ त in the community outside the road track fraternity पनि हैन तपाईले चाहिँ कसरी चिनाइराख्नु भएको छ as a youth development organization भनेर चाहिँ तपाईले चिनाइराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ public relations मा आउँछ. Then moving forward we have project events and activities भनेर 14 points छ हैन त्यसमा चाहिँ so project events and activities मा चाहिँ नि what kind of projects are you doing त्यसमा चाहिँ अघि हामीले त्यो अगाडि हामीले गोल्स को कुरा गरेका थियौं स्ट्रेटेजिक प्रायोरिटीज को कुरा गरेका थियौं हैन त्यसरी नै त्यो प्रोजेक्ट इभेन्ट्स मा चाहिँ तपाईहरुले त्यस्तो खालको कुराहरु इन्टिग्रेट गरिराख्नु भएको छ कि छैन For example, तपाईको projects मा is there a learning factor हैन is there तपाईको members को growth हुने factor is there एउटा reflection kind of factors so कति धेरै कुराहरु छ again यसमा पनि breakdown चाहिँ गरेका छौं यहाँ हामीले so म फेरि as I said earlier पनि we will be talking about this as well अलिकति म excel sheet तपाईलाई देखाउँछु लास्ट मा so के चाहिँ छ भनेर यसमा हैन so यसमा we have kept 14 points. Then moving forward we have fellowship भनेर so fellowship मा चाहिँ नि how well are you connecting with clubs beyond तपाईको क्लब भन्दा बाहिरको रोड ट्र्याक सँग कसरी कनेक्ट गरिराख्नु भएको छ डिस्ट्रिक्ट बाहिरको क्लब्सहरुसँग कसरी कनेक्ट गरिराख्नु भएको छ सो यस्तो कुराहरु फेलोशिप चाहिँ कसरी बुस्ट गरिराख्नु भएको छ हैन सो फर एक्जाम्पल यसपाली वी also tried to introduce certain things like interest groupsहरु So तपाईं चाहिँ एकदम आफ्नो क्लब भित्र मात्र सीमित भइराख्नु भएको छ कि you are joining these interest groups for example हामीले Facebook मा certain interest groups are create गरिराखेको छौं हैन there is book lovers भनेर group there is cyclist को group there is IT people को लागि भनेर group so if you just google it Facebook मा sorry not google it Facebook मा what am I saying Facebook मा गएर चाहिँ तपाईले सर्च गर्नुभयो भने चाहिँ नि you will see these interest groups coming up okay so you can join those you can be active in that so हाम्रो major motive भनेको चाहिँ के हो भन्दा road track बाहिरको certain engagements मा पनि तपाईहरु चाहिँ शामेल हुनुहोस् हैन you take part in these अनि grow your community त्यहाँबाट पनि आफ्नो interest अनुसारले चाहिँ these groups मा join हुनुहोस् भनेर चाहिँ यो fellowship groups हरुमा पनि we created certain points तपाईहरुलाई यसपाली राखेको छौं है so त्यो चाहिँ 8 points छ then the final one is on collaboration so हामीले पहिलादेखि नै if you remember स्नेहादीको मा चाहिँ there was collaboration and competence भनेर theme है so त्यो year देखि नै we've been एकदमै focusing on collaboration है so you can collaborate with community you can collaborate with beyond हुन्छ नि आफ्नो क्लब बाहिरको सँग collaborate गर्न मिल्छ or
इन्टरनेसनल पार्टनरसँग कोलाबोरेट गर्न मिल्छ हैन सो कोलाबोरेट गरेर सर्टेन प्रोजेक्ट्स गरिराख्नु भएको छ आफूसँग नभएको रिसोर्सेस चाहिँ यसरी कोलाबोरेट गरेर गर्यो काम गर्यो भने चाहिँ देयर सो मच अफ अपर्च्युनिटी इन द्याट नि त हैन सो लार्जर स्केलको प्रोजेक्ट्स अर लार्जर इम्प्याक्टवाला प्रोजेक्ट्सहरू तपाईँले गर्न सक्नुहुन्छ होला सो यसरी चाहिँ सर्टेन कोलाबोरेसनमा पनि we've given 9 points हैन so यसरी if you see there are 1 2 3 4 5 6 7 8 so 8 different categories मा चाहिँ नि हामीले इभ्यालुएसन गर्ने भनेर 100 points चाहिँ एलोकेट गरेको छौं नेक्स्ट So apart from that, हैन यो अघि मैले जुन रेकग्निसन रोट्र्याक डिस्ट्रिक्ट अनर्स भनेको थिएँ नि हैन त्यो चाहिँ नि यो मेजर यो 8 वटाको बेसिसमा चाहिँ तपाईले प्ल्याटिनम डायमन्ड और गोल्ड साइटेसन पाउनुहुन्छ तर यस बाहेक पनि we have other recognitions that the clubs can achieve हैन सो एक्स्ट्रा के यो भन्दा बढी पनि तपाईले चाहिँ रेकग्निसन पाउन सक्नुहुन्छ यो भनेको चाहिँ जुरी बेस्ड रेकमेन्डेसन रेकग्निसन्सहरु हैन सो यो जुरीमा चाहिँ को हुन्छ भन्दा चाहिँ हाम्रो पास्टको डिस्ट्रिक्ट लिडर्स रोटेरियन्स अनि कोही चाहिँ इन्डिपेन्डेन्ट नट रोट्र्याक्टर्स रोटेरियन और लाइक हाम्रो फ्रेटर्निटीमा चाहिँ बिलोङ नहुने मान्छेहरुलाई राखेर चाहिँ हामीले सर्टेन रेकग्निसन्सहरु चाहिँ उहाँहरु थ्रु चाहिँ जज गराएर चाहिँ we will provide certain recognitions हैन सो for example the first recognition we have is awesome rotaractor भनेर हैन सो यो रेकग्निसन चाहिँ कसलाई हामी दिन्छौं भन्दा to those rotractors who have achieved extraordinary recognition beyond rotract so rotract beyond चाहिँ हजुरले certain काम गर्नु भएको छ which is amazing हैन तपाईले यसमा recognize हुनु भएको छ भने चाहिँ नि you get that award for example अब मैले रिसेन्ट वाला अनि हाम्रो DRR को एक्जाम्पल लिए DRR सुमित बजाज इलेक्ट कै एक्जाम्पल लिए है त सो उहाँले पनि रिसेन्टली he got awarded recognized from Microsoft हैन सो माइक्रोसफ्ट बाट रेकग्नाइज भएको इफ तपाई यसरी नै बियोन्ड रोट्र्याक चाहिँ सर्टेन अर्गनाइजेसन सर्टेन ठाउँबाट चाहिँ रेकग्नाइज हुनु भएको छ भने चाहिँ नि यु क्यान लेट अस नो विल सर्कुलेट अ फर्म लेटर हैन अनि त्यसपछि चाहिँ त्यो अनुसारले हामीले हेरेर चाहिँ awesome rotractor भनेर चाहिँ we will be recognizing you next the second recognition is awesome innovation भनेर है so यो भनेको चाहिँ to those kind of clubs जसले चाहिँ they've carried out very innovative projects हैन so यसमा चाहिँ certain questions-हरु भएको form हुन्छ जसमा चाहिँ we're trying to ask you how you assess the problem लाई चाहिँ कसरी डिफाइन गर्नुभयो तपाईले त्यो certain problem identify भएकोलाई चाहिँ कसरी solve गर्नुभयो कसरी नयाँ वेमा चाहिँ solve गर्नुभयो हैन त्यो solution लाई चाहिँ एकदमै अड्याप्ट गरेर चाहिने अनुसारले नट द ओल्ड वेमा कि पुरानो वेमा नगइकन हुन्छ नि कसरी इनोभेसन ल्याउनु भयो त त्यो सोलुसनलाई भनेर चाहिँ सो इफ you've done certain kind of activity certain project जुनमा चाहिँ एकदमै इनोभेटिभ छ भने we'll also be awarding that project or that club the awesome innovation award so all of these categories जुन म jury based भनिरहेको छु त्यो चाहिँ it won't be just one it can be multiple त्यो चाहिँ based on हाम्रो तपाईहरुले पछि सबमिट गर्नुहुन्छ त्यो हेरेर चाहिँ असेसमेन्टको बेसिसमा चाहिँ हामीले अवार्ड गर्ने छौं है त सो मुभिङ अन नेक्स्ट So number third is failed but awesomely learned. So I love this award. So यसमा चाहिँ what we are doing is हामी सधैँ चाहिँ कसरी रेकग्नाइज गर्छौं भन्दा जसले चाहिँ खतरा गर्यो हैन सबैलाई चाहिँ ताली पड्कायो सबैले थ्यांक यू फर द ताली जे होस् भगवानसम्म ताली पड्काइङ मलाई सो जसले चाहिँ हुन्छ नि अचिभ गर्यो खतरा गर्यो उनीहरुलाई मात्र हामी चाहिँ अलवेज रेकग्नाइज गरिरा हुन्छौं हैन but then what we fail to understand is कति कुरामा चाहिँ maybe we might not succeed हैन हामीले सेट गरेको टार्गेट्स मिट नहुन सक्छ but then त्यो सेट गरेको टार्गेट्स मिट नभए पनि त्यो प्रोसेसमा हामीले कति सिकेको हुन्छौं नि त maybe we failed in doing something हैन but then त्यो failure can be a huge learning for us नि त and we never talk about these failures we never talk about these learnings हैन so त्यसले गर्दा चाहिँ यो year what we want to do is we also want you to talk about your failures के तपाई कुनैमा फेल खानु भयो हैन ए यो गर्छु भनेको यस्तो सोचेको हामीले यस्तो प्रोजेक्ट गर्ने भनेर अगाडि बढाएको हैन but then you somehow के भएन प्लान वाइज गएन हैन त्यो भएर चाहिँ फेल भयो भने लेट्स नट स्कोल्ड द कोअर्डिनेटर जसले चाहिँ यसलाई हुन्छ नि अगाडि बढाउन लाइक द प्रोजेक्ट कोअर्डिनेटरलाई लेट्स नट गाली गरिङ दैट पर्सन हैन लेट्स नट मेक कसैलाई चाहिँ ए तैँले गरेर यस्तो भयो चाहिँ नभनौं लेट्स से किन चाहिँ हामी फेल भयौं त हाम्रो के प्लानिङमा पुगेन त के कमी कमजोरी थियो त भनेर चाहिँ लेट्स टक अबाउट इट अनि लेट्स डकुमेन्ट दैट प्रोसेस पनि हैन अनि त्यसरी चाहिँ नि लेट्स लर्न फ्रम इट भनेर एउटा हिसाबले चाहिँ वी ट्राई टु पुट दिस
one project as your recognition पनि हामीले यसपालि add गरेका छौँ. So hopefully we'll have a lot of nominations for your failed but awesomely learned वाला project. I'm very much looking forward to this project, these kind of projects. अनि hope तपाईहरुले चाहिँ एकदमै सुरुदेखि चाहिँ integrate गर्नुहुन्छ तपाईहरुको club activities, everything you do मा चाहिँ failure को चाहिँ hopefully you can talk a lot about it. है त. Okay, moving forward. Fourth is awesome outreach. So यसमा चाहिँ नि तपाईले आफ्नो क्लबलाई चाहिँ नि or आफ्नो एक्टिभिटिज चाहिँ कसरी रोट्र्याक्ट बाहिर आफ्नो कम्युनिटीमा or even internationally चाहिँ भनौँ न हैन कसरी चाहिँ आउटरिच गरिराख्नु भएको छ. How are you trying to establish the public image of Rotaract as an organization that is promoting youth development हैन. So त्यो भनेर चाहिँ awesome outreach भनेर project awesome outreach भनेर चाहिँ nomination छ. The fifth is spectacularly strategic club भनेको छ हैन, very cool. So यसमा चाहिँ नि those kind of clubs जसले चाहिँ they've done a very very spectacular job in creating their strategic planning document, for example. हिजो हामीले सिक्यौँ हैन कसरी strategic planning गर्ने भनेर. So if clubsहरुले चाहिँ amazingly strategic planning document बनाउनु भएको छ, एकदम राम्ररी तपाईहरुले मिटिङ बसेर आफ्नो मेम्बर्सहरुसँग बसेर एउटा डकुमेन्ट बनाउनु भएको छ, तपाईहरुले प्रोग्रेस ट्र्याक गरिराख्नु भएको छ, तपाईको गोल्सको हुन्छ नि where are you at the moment, तपाईको सेट गर्नु भएको गोल्स चाहिँ are you meeting them or not भनेर ट्र्याक गर्नु भयो हैन. अनि you are engaging your members in this process. So यस्तो धेरै यस्तो भइरहेछ भने चाहिँ we are going to award these clubs with a spectacularly strategic club. Next. Other is members awesomely engaged हैन. So यो पनि it's to those clubs जसले चाहिँ नि उहाँहरुले एकदमै खतरा काम गर्नुभयो आफ्नो मेम्बर्सलाई एंगेज गर्ने कुरामा चाहिँ हैन. सो मेम्बर्सलाई चाहिँ अपर्च्युनिटीज दिनुभयो, एकदमै धेरै लर्निङको अपर्च्युनिटीज बोथ पर्सनली प्रोफेसनली एकदम ग्रुम हुने चान्सेस दिनुभयो. हुन्छ नि तपाईको क्लब नै इट्स बीइङ ड्रिभन बाइ मेम्बर्स कि प्रेसिडेन्टले एभ्री टाइम मिटिङ आऊ or like let's do this project भनिराख्नै नपरोस् हैन. मेम्बर्स आर डुइङ इट देमसेल्भ्स. अनि त्यो मेम्बर्सलाई चाहिँ एकदमै राम्रो स्पेस छ. उनीहरूले चाहिँ दे क्यान मेक द प्रेसिडेन्ट अकाउन्टेबल, दे क्यान मेक द बोर्ड मेम्बर्स अकाउन्टेबल. सो यस्तो खालको स्पेस or पावरै भनौँ, पावर चाहिँ भन्दिनँ बट मेम्बर्सहरूलाई यस्तो खालको इङ्गेजमेन्ट स्पेसेस तपाईँले दिनुभएको छ भने चाहिँ वी आर गोइङ टु अवार्ड यु विथ द मेम्बर्स असमली इङ्गेज्ड वाला रेकग्नेसन है त. सो दिज 6 डिफ्रेन्ट चाहिँ नि बियोन्ड द डिस्ट्रिक्ट अनर्स त्यो चाहिँ 6वटा डिफ्रेन्ट क्याटेगोरिज अफ रेकग्नेसन छ जुन चाहिँ यु क्यान गेट इट. सो आजदेखि चाहिँ स्टार्ट प्लानिङ हैन. सो हाउ क्यान वी गेन दिज असम अवार्ड्स भनेर चाहिँ यु क्यान स्टार्ट प्लानिङ. अनि हाम्रो पछि नेक्स्ट डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ विल बी अवार्डिङ यु विथ दिज असम रेकग्नेसन्स है त. So these 6 अब चाहिँ विल जस्ट रन थ्रु विथ द ब्यारोमिटर. Sumita, can you show the barometer एकचोटि? Yeah. So as you can see in the screen, this might be alikati, but then तपाईले स्क्रिनमा देख्नु भएको जस्तो हाम्रो barometer चाहिँ यस्तो टाइपको छ हैन. अहिलेलाई चाहिँ it's we will be forwarding this to you. अनि फेरि यसको चाहिँ ट्रेनिङ पनि हुन्छ छुट्टै. barometer तपाईले कसरी भर्ने एकदम सिंगल इन्डिभिजुअल पोइन्ट्समा गएर चाहिँ कसरी त्यो मिट गर्ने भन्ने कुरामा फेरि स्पेसिफिक ट्रेनिङ एउटा पनि हुन्छ हैन. बट देन अहिले जस्ट फर यु टु अन्डरस्ट्यान्ड कि यस्तो पनि छ. नेक्स्ट इयर चाहिँ यो यिनीहरू मिट गर्यो भने चाहिँ वी माइट बी गेटिङ दिज रेकग्नेसन भनेर चाहिँ तपाईँले सोचेर काम गर्न सक्नुहुन्छ भनेर चाहिँ वी पुट दिस सेसन अहिले. सो एज यु क्यान सी स्ट्रेटेजिक प्लानिङमा हामीले ब्रेकडाउन गरेका छौँ है. सो सर्टेन पोइन्ट्स छ, तपाईँले प्रिपेयर गर्नु भएको छ आफ्नो डकुमेन्ट भने यु गेट आई कान सी इट्स टु स्मल है. क्यान यु सी? यु कान सी होला. विल यु बी एबल टु जुम इट अलिकति? Yeah, I'm trying to. Okay, points देख्दैन तर I think अलिअलि visible. Yeah, cool. So just a run through मात्र गर्नलाई हो हैन. सो पछि फेरि यसको डिटेलमा as I said कुरा चाहिँ हुन्छ. But then so for example if you've developed a strategic planning team अनि तपाईले चाहिँ strategic planning गर्नु भएको छ, तपाईले आफ्नो क्लबको vision mission goals हरु सेट गर्नु भएको छ भने अनि तपाईले चाहिँ certain points हरु पाउनुहुन्छ हैन. So you can just go सरर तल सुमिता. सो तपाईले आफ्नो रिभ्यू गरिराख्नु भएको छ गोल्स पनि यु गेट पोइन्ट्स. तपाईको कमिटीले एक्सन प्लानहरु बनाइराख्नु भएको छ भने यु गेट 4 पोइन्ट्स हैन. सो इफ यु आर ट्र्याकिङ योर प्रोग्रेस जनरल मिटिङ्समा तपाईले यसको प्रोग्रेसको कुराहरु गरिराख्नु भएको छ भने यु गेट सर्टेन पोइन्ट्स. सो द्याट्स बेसिकली स्ट्रेटेजिक प्लानिङ हैन. सो देन वी हेभ मेम्बरशिपको लाइक वी सेड तपाईले आफ्नो रोटरी वेबसाइटमा मेम्बर्सको इन्फर्मेसन अपडेट गरिराख्नु भएको छ. तपाईको मेम्बर्स आर पार्टिसिपेटिङ इन डिस्ट्रिक्ट इभेन्ट्स. Scroll.
अनि तपाईँले चाहिँ आफ्नो मेम्बर्सहरूलाई ओरिएन्टेसन दिइराख्नु भएको छ होइन मेम्बर्सहरूलाई एक्टिभिटिज बियोन्ड क्लब एक्टिभिटिजमा चाहिँ इन्भल्भ गराइराख्नु भएको छ नेटवर्किङ इभेन्ट्स गरिराख्नु भएको छ एकदम उहाँहरूको पर्सनल अचिभमेन्ट्सलाई रेकग्नाइज गरिराख्नु भएको छ ओर जेनरल मिटिङ्समा एकदम स्पेस दिइराख्नु भएको छ भन्ने यो गेटिङ पोइन्ट्स एज यु क्यान सी एकदम ब्रेकडाउन छ कि सबैमा सो तपाईँलाई ढ्याप के भन्छ मेम्बरसिप 25 भनेर चाहिँ त्यसरी चाहिँ हुँदैन होइन एभ्रीमा चाहिँ देयर सानो रेकर्डिङ असेसमेन्ट पोइन्ट्स त्यसको बेसिसमा चाहिँ you'll be getting those awards है त सो या जस्ट यु क्यान जस्ट रिड थ्रु दिज है एडमिनिस्ट्रेसनमा पनि त्यस्तै छ प्रेसिडेन्ट इलेक्टले मिटिङ भइरहेको छ कि छैन फाइनेन्समा पनि फाइनेन्सियल गाइडलाइन प्रिपेयर भइरहेको छ कि छैन होइन या क्लब बजेट भइरहेछ बजेट प्रिपेयर भइरहेछ कि छैन इन्कम एक्सपेन्सको डिटेल्स तपाईँले प्रिपेयर गर्नुभएको छ कि छैन अल्सो हामीले चाहिँ यसपालि फन्ड रेजिङ इभेन्ट तपाईँले अर्गनाइज गर्नुभएको छ भने चाहिँ यु गेट अगेन 3 पोइन्ट्स होइन सो यसरी नै you can just take a look at this for now है so social mediaमा कतिको इन्गेजमेन्ट छ तपाईँ पब्लिक रिलेसन कसरी चाहिँ डेभलप गरिराख्नु भएको छ कम्युनिटीमा कसरी पार्टनर गरिराख्नु भएको छ भन्ने कुराहरू देन देयर इज प्रोजेक्ट इभेन्ट्स are you regularly updating your projects in the Road Track Nepal software? Now this is very important right? Because only after you update the information in the Road Track Nepal software that we know कि is the project path छ अनि हामीले चाहिँ त्यसले ट्र्याक गर्न मिल्यो नि त द्याट्स हाम्रो लार्जर बेसिस फर अन्डरस्ट्यान्डिङ कि सो यो चाहिँ आई रिक्वेस्ट एभ्री वान प्लिज प्रोजेक्ट्स हुने बित्तिकै त यसको रिपोर्टिङ गरिहाल्नु है त ओके या जस्ट मुभिङ फरवर्ड वी डोन्ट हेभ टाइम 4 मिनट बाँकी छ मसँग सो बेसिकली जस्ट टेक अ लुक एट इट दिस इज हाउ द ब्यारोमिटर लुक्स लाइक है त सो द टोटल इज 100 points. So if you meet all of these, amazing, you are the spectacularly amazingly awesome club right? And you will get 100 points, 100 out of 100. Woohoo! But if you don't also, 91, 75, 50, you will also be getting the recognitions. So that's basically it. One, just again reiterating what I said. One, we are understanding कि हाम्रो set गरेको हामीले priorities set गरेका छौं district मा जुन goal set गरेका छौं त्यो चाहिँ meet भइरहेको छ clubs हरुले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ भन्ने हामीलाई थाहा हुन्छ भने अर्को तपाईहरुले पनि तपाईको एक्टिभिटीज त्यही अनुसारले चाहिँ अगाडि बढ्न तपाईले पनि सजिलो हुन्छ है सो नाउ प्रेसिडेन्ट इलेक्ट्सहरु once you are because you are already starting with your planning for next year also keep in mind this barometer right so we'll be forwarding the barometer to you really soon so keep in mind this barometer अनि त्यही अनुसारले चाहिँ तपाईले आफ्नो प्लानिङ पनि गर्न सक्नुहुन्छ So yeah, that's it about barometer. Thank you so much. If you have any questions, I am right here to answer them. But then in detail, ekdam detail ma चाहिँ नसोध्नु होला because detail ma we'll again be having another session for you. Right? So yeah, thank you so much. Now by saying this, अब म चाहिँ नि road tractor निर्भिकलाई चाहिँ hand over गर्न चाहे. You'll be taking forward. Right? Thank you. Thank you, Srishti. Thank you for a wonderful session. It was really nice. Yeah, are there any questions on the please hand raise garden so we still have a few minutes left. Please raise your hands. I just have 2 minutes with me, so. No, Dr. Raju, hand raise by sir. Although quite some time, hand raise by with you. Yeah. I'm to barometer meetings कहिले हुन्छ? Sumit bhai? Barometer को meeting as in? Your training detail barometer को session type को. Barometer को document चाहिँ हामी यही हप्ता नै forward गरिदिन्छौँ हैन. So you can start हुन्छ नि त्यसमा रिभ्यू गर्न थाल्यो हुन्छ हैन. तर in terms of training चाहिँ next year start भएपछि मात्र हुन्छ because that's when you're actually start working नि त. So I think September देखि start हुन्छ त्यो चाहिँ. बट इफ तपाईहरुलाई चाहिँ त्यो ब्यारोमिटर हामीले त अहिले यो विक नै फरवर्ड गरेपछि इफ केही कन्फ्युजन छ भने चाहिँ यु क्यान अहिले पनि सपोर्ट टिमसँग यु क्यान आस्क फर हेल्प हैन बट इन टर्म्स अफ ट्रेनिङ नै चाहिँ सेप्टेम्बर देखि मात्र स्टार्ट हुन्छ आई होप दैट क्लियर्स आउट द डाउट हेलो Do we have any other questions? And is going on.
रोट्र्याक्टर राजु भुर्तेल हुनुहुन्छ, उहाँको ह्यान्ड रेज भइरहेको छ, फेरि अनम्युट गरेर सोध्नु उहाँहरूले। ओके, लेट्स मुभ अन। यतिको छैन। सो नमस्ते यहाँहरूलाई, म रोट्र्याक्टर निर्विक 2021-22 को म डिसिस हुनेवाला डिसिस सेक्रेटरी। सो मैले चाहिँ प्रेजेन्ट गर्न लाग्छु यहाँहरूलाई सपोर्टिङ टुल्समा यहाँहरूलाई के पार्ट छ भने हाम्रो रोट्र्याक्टर वेबसाइट कुनै प्रकारको ट्रेनिङ चाहिन्छ भने रिक्वेस्ट गर्नुहोस्, अनि म जोन वाइज नै आफै आएर अनलाइन सेसन राखेर यहाँहरूलाई म हामी रोट्र्याक्टर 292 र rotary.org कभर गर्छौँ। सो फर्स्ट अफ अल म यहाँलाई सिम्पल क्वेसन्सहरू देख्छौँ यो म्यानेजमेन्ट सिस्टममा, जसमा चाहिँ हाम्रो मेम्बर स्ट्याटिस्टिक्स, अपकमिङ इभेन्ट चाहिँ डिफ्रेन्ट क्लबको अपकमिङ इभेन्टहरू फिचर भएको हुन्छ। एन्ड देन हाम्रो कतिवटा रिपोर्ट्सहरू, इभेन्ट्स अनि रिसेन्ट एक्टिभिटिजहरू। रिसेन्ट एक्टिभिटी चाहिँ जेनरली क्लबको हाम्रो आउँछ, त्यो हेर्न पाउँछौँ। अनि गोइङ टु ड्यासबोर्डमा गएर माई क्लबमा हेऱ्यो भने इफ यु हेभ प्रेसिडेन्स एक्सेस है, यो प्रेसिडेन्स एक्सेस भएको इज माई क्लब, जसमा चाहिँ नि हाम्रो क्लबको बेसिक डिटेल्स छ, यो हामीले एडिट पनि गर्न मिल्छ। एडिट गरेर लोकेसनहरू, हाम्रो मिटिङ भेन्यूहरू सब चेन्ज गर्न मिल्छ। यो चाहिँ बेसिक क्लबको इन्फर्मेसन भयो। एन्ड देन मुभिङ अन टु मेम्बर्स, यहाँ चाहिँ हाम्रो मेम्बर सेक्सन छ। मेम्बर सेक्सनमा चाहिँ अलि धेरै नै कुरा छ यहाँले हेर्नु पनि। स्टार्ट विथ एडिङ न्यू मेम्बर्स। सो टु एड न्यू मेम्बर्स यहाँहरू एड न्यूमा गएर एन्टर फुल नेम, कन्ट्याक्ट नम्बर, एड्रेस, इमेल अनि के डिटेल्स छ यहाँहरूले भन्नुभयो र मेन्टर्स चाहिँ यहाँ इम्पोर्टेन्ट याद गर्नुपर्ने चाहिँ मेन्टर भन्छ। मेन्टर चाहिँ किन असाइन गरेको भन्दाखेरि कसले चाहिँ उहाँहरूलाई गाइड गरिरहनु भएको छ ट्र्याकमा। सो मेम्बर्स चाहिँ करेन्टली एक्टिभ मेम्बर्सबाट सिलेक्ट गर्न मिल्छ, तर मेम्बर सिलेक्ट गरेर उहाँलाई नयाँ मेम्बरले यो मेम्बरले गाइड गरिरहनु भएको छ भनेर राख्नु मिल्यो। सो बेसिक इन्फर्मेसनहरूलाई अर्को आरआइडी पनि छ, रोटरी इन्टरनेसनल आइडी, विच आई विल कभर लेटर। यो चाहिँ हाम्रो माई रोटरीबाट उहाँ नयाँ मेम्बरलाई रेजिस्टर गरेर एउटा आरआइडी जेनेरेट हुन्छ, जुन चाहिँ हामी यहाँ कपी पेस्ट गरेर हाल्न सक्छौँ। एन्ड देन रोटरी नेपाल आइडी भन्नु नि फरक छ, त्यो चाहिँ अटो जेनेरेट हुन्छ मेम्बरलाई अपडेट गरिसक्नु भएपछि। सो यहाँ गएर सेभ गर्नुभयो भने मेम्बर आउँछ। I'll cancel this for now. And then member will be listed here, right? यो मेम्बर लिस्ट छ, अनि लेट्स चेक आउट मेम्बर्सको डिटेल्स। सो यहाँ सेटिङ्स हेलो त्यो जुन फोटोको एकछिन मेरो इको आइरहेछ। यहाँ फोटोको स्पेसिफिक साइज डिफाइन छ, 400 into 400 पिक्सलको पार्नुपर्छ हामीले फोटोको साइज अपलोड गर्न चाहिँ। किन आई वान्टेड टु फोकस इज हाम्रो जुन आइडी कार्ड जेनेरेट हुन्छ नि, सो आइडी कार्ड जेनेरेट गर्दा चाहिँ नर्मली साथीहरूले चाहिँ फुल त्यो टाउकोदेखि खुट्टा भरिको फोटोहरू हालिराख्नुहुन्छ क्या। त्यो गरेपछि त आइडी कार्डको त्यो जुन साइजमा त हाम्रो टाउको मात्र आउने हो नि त। सो त्यसले गर्दा चाहिँ हाम्रो एकदमै सानो मुखै नचिने आइडी कार्डहरू जेनेरेट भइरहेको हुन्छ होइन। सो फोटो हाल्दा चाहिँ फ्रन्ट फेस टाउकोलाई मात्र फोकस हुने फोटो हाल्नु होला है। द्याट्स इट। ओके, मुभिङ अन। यहाँ यतिसम्म केही क्वेसन्स छ भने प्लिज ह्यान्ड रेज गरिदिनुहोस् है। अनि सृष्टि, सुमिता, प्लिज यु क्यान जस्ट टेल मी समवन रेजिङ ह्यान्ड। हुन्छ, स्योर। मुभिङ अन, यहाँ सेटिङ्स भन्ने बटन छ। लेट्स से एउटा न्यू मेम्बर जेनेरेट भयो, अनि यहाँ सेटिङ्स भन्ने बटन हेऱ्यो भने यु क्लिक अन दिस, यहाँ यति अप्सन आउँछ। लेट्स स्टार्ट विथ एडिट डिटेल्स। एडिट डिटेल्समा गयो भने चाहिँ करेन्ट मेम्बरको के डिटेल्स ओके, भन्नुहोस् न। थ्याङ्क यू सुमित। के अरे हाम्रो जुन रोटरी इन्टरनेसनलको आइडी हामीले एड मेम्बर गर्दाखेरि छ नि, त्यो लेखेको छैन तर एक्टिभ मेम्बर भइरहेको छ भने चाहिँ के हुन्छ? कसरी चाहिँ प्रेसिडेन्टले चाहिँ हाम्रो rotary.org माई रोटरीमा गएर मेम्बर एड गर्नै पर्ने हुन्छ, किनकि हाम्रो कतिजना मेम्बर हुनुहुन्छ, कतिजना हुनुहुन्न, त्यो आरआईमा एउटा डेटा पनि बसिरहन्छ। सो फर्स्ट स्टेप हाम्रो मेम्बर अपडेट गरेपछि हाम्रो रोटरी नेपालमा अपडेट गर्नुभन्दा पनि म रेकमेन्ड गर्छु कि हजुरहरूले माई रोटरीमा गएर प्रेसिडेन्ट हुन्छ वा एडभाइजर एक्सेस भएको, इफ एनी वान एडभाइजर एक्सेस अर प्रेसिडेन्ट एक्सेस माई रोटरीमा, उहाँले त्यो मेम्बरलाई चाहिँ अपडेट गर्नु चाहिँ हाइली रेकमेन्डेड हो सुरुमा। सो त्यो आरआइडी जेनेरेट हुन्छ। यही छैन भने 000 हाले पनि लिन्छ यसले, तर इट इज नट रेकमेन्डेड। तर आरआइडी भनेको हाम्रो रोटरीको अफिसियल हामी मेम्बर भयो भनेर एउटा आइडी हो होइन। सो यो चाहिँ निकाल्न चाहिँ म रेकमेन्ड गर्छु यहाँहरूलाई। थ्याङ्क यू। हुन्छ लोवर ह्यान्ड गर्ने। सो मुभिङ अन, एडिटिङ मेम्बर्स है। हामी एडिट डिटेल्समा गयो भने मेम्बर्सको के डेटा चेन्ज गर्नुपर्छ, के डेटा बिग्रेको थियो भने
सो हामीले एडिट मेम्बर्समा गएर हामीले सबै कुरा एडिट गर्न मिल्यो यो चाहिँ बेसिक डिटेल्सहरू मात्र यसमा क्लब डेजिग्नेसन र कमिटी चाहिँ एडिट गर्न मिल्दैन जस्ट डेट अफ बर्थ इमेल आइडी अनि प्रोफेसन फुल नेम कन्ट्याक्ट नम्बर मात्रै फेर्नु मिल्छ नेक्स्ट अप्सन छ हाम्रो डिजेबल भनेर इफ आई क्लिक अन डिजेबल दिस यो उहाँ चाहिँ डिजेबल हुन्छ यो टेनरको लागि सपोज लेट्स से इभेन्ट इनएक्टिभ दिस इयर सो इफ आई क्लिक अन डिजेबल एन्ड यस गरे भने उहाँको डिजेबल भयो उहाँ आउनुभयो भने यहाँ लिस्टेड हुनुभयो होइन अनि इफ आई वान्ट टु इनेबल द्याट मेम्बर अगेन इनएक्टिभमा गएर हेऱ्यो भने सो यु क्यान जस्ट फाइन्ड हिम यहाँ गएर इनेबल गऱ्यो भने विल बी सेट एज एक्टिभ अगेन सो यसले के फरक पार्छ भने यहाँहरू इन्भोइस भनेर डिसी इन्भोइस भनेर जेनेरेट गर्नुहुन्छ सो कतिजना एक्टिभ मेम्बर हुनुहुन्छ त्यही अनुसारको इन्भोइस जेनेरेट हुन्छ सो इनएक्टिभ मेम्बर्स धेरै नै लिस्टेड हुनुहुन्छ तर एक्टिभमा बस्नुहुन्छ भने इन्भोइस धेरै आउँछ रिसिभमा सो त्यो चाहिँ एक्टिभ इनएक्टिभ चाहिँ सेट गरिदिनु होला नेक्स्ट भनेको असाइन रोल छ असाइन रोल चाहिँ जेनरली यो प्रेसिडेन्टहरूलाई मात्रै एक्सेस हुन्छ सो असाइन रोलमा क्लब एडमिन छ क्लब डिरेक्टर छ अनि जेनरल मेम्बर छ जेनरल मेम्बरले चाहिँ एडिट एक्सेस केही पनि हुँदैन अघि देखाएको जस्तो उहाँहरूले भ्यू मात्रै गर्न पाउनुहुन्छ मेम्बर्सहरू को हुनुहुन्छ प्रोजेक्ट रिपोर्टहरू के छ अहिलेसम्म डिफ्रेन्ट क्लबहरूको डिफ्रेन्ट प्रोजेक्ट रिपोर्टहरू के छ उहाँहरूले भ्यू मात्रै गर्न पाउनुहुन्छ क्लब डिरेक्टरमा सेट गर्यो भने चाहिँ उहाँलाई मेम्बर्सको डिटेल्स एडिट गर्न एक्सेस हुँदैन तर उहाँ क्लब डिरेक्टरलाई क्लब प्रोजेक्टहरू अब जस्तै अब हाम्रो कम्युनिटी सर्भिस डिरेक्टर प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरहरू हुन्छ उहाँहरूले चाहिँ प्रोजेक्टहरू रिपोर्ट बनाएर रिपोर्ट चाहिँ सबमिट गर्न सक्नुहुन्छ यो क्लबको वेबसाइटको थ्रुबाट नेक्स्ट भनेको क्लब एडमिनबाट चाहिँ एभ्रिथिङ इज अलाउड सबै कुरा एक्सेस छ उहाँहरूलाई मेम्बर एडिट गर्नलाई प्रोजेक्ट रिपोर्ट बनाउनलाई गोल्सहरू भिजन्सहरू बनाउनलाई यो चाहिँ क्लब एडमिनमा सबैजनालाई एक्सेस हुन्छ मुभिङ अन के छ भने ह्यान्ड रेज गरिहाल्नुहोस् है नेक्स्ट इज असाइन डेजिग्नेसन सो असाइन डेजिग्नेसनमा चाहिँ आई थिङ्क राजधानीबाट ह्यान्ड रेज ए ओके अनम्युट गरेर सोध्नु चाहन्छु ओके थ्याङ्क यू सो मच सो मेरो क्वेसन चाहिँ त्यो इन्भोइसलाई लिएर छ सो त्यो एउटा टेनरमा एकचोटि मात्रै इन्भोइस बनाउन पाउने हो कि के छ त्यसको व्यवस्था भनेर नि सो अब हामीले चाहिँ कहिले चाहिँ के हुन्छ जस्तै अब जुलाईमा टेनर सुरु भयो हाम्रो अगस्तसम्म चाहिँ ड्युज क्लियर गर्ने भनेर जुन अहिलेसम्म भइरहेको एउटा छ नि सिस्टम सो त्यो सिस्टम अनुसार चाहिँ कहिले काहीँ चाहिँ अब अगस्तभन्दा पछि थपेको मेम्बरहरूको पनि क्लब ड्युज दिँदाखेरि चाहिँ त्यो तिरेर त्यो इन्भोइस निकाल्न सकिन्छ कि सकिँदैन डिस्ट्रिक्टलाई त्यसपछि पनि पे गर्न सकिन्छ कि सकिँदैन त्यो इन्भोइस निकाल्न सकिन्छ यो न्यू मेम्बर्स अपडेटमा के सुविधा हाम्रो तपाईँ न्यू मेम्बर्स अपडेट छ भने यस्तो छ सो हाम्रो जुन 31 अगस्तसँग तपाईँहरूले जस्तै 30 जना मेम्बर छ क्लबमा भने चाहिँ यसमा 30 जना तपाईँ एड गर्नुहुन्छ होइन सो त्यो 30 जना एड गरेको बापत चाहिँ एउटा इन्भोइस जेनेरेट हुन्छ क्या अनि त्यो 30 जना चाहिँ हाम्रोमा चाहिँ मार्क भएर बस्छ कि यो 30 जनाको ड्युज पेज भइसक्यो भनेर अनि त्यसपछि लेट्स चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर चाहिँ तपाईँले अर्को 20 जना एड गर्नुहुन्छ भने चाहिँ 30 जना चाहिँ मार्क भयो तपाईँको टोटल छ 50मा अब 20 जनाको मात्रै इन्भोइस जेनेरेट हुन्छ क्या सो सेपरेटली इन्भोइस जेनेरेट भएर फेरि तपाईँले हाम्रो चाहिँ 20 जना थपेको छ हामीलाई चाहिँ वी वान्ट टु पे द ड्युज भनेको चाहिँ वी विल सेन्ड यु द इन्भोइस अनि 20 जनाको सेपरेटली फेरि पठाउँछौँ कि सो पछि पनि मिल्छ क्लियर भयो है क्वेरी आई थिङ्क अर्को एउटा पनि ह्यान्ड छ कुपन डोल अनि आई थिङ्क राजु भुटेल जीबाट पनि ह्यान्ड छ सोध्नुहोस् न है म अनम्युट गरेर I think अघि नै के होस् लाग्यो मलाई so let's move on so we were in assign designation है assign designation मा चाहिँ यहाँ क्लब डेजिग्नेसन अब कमिटीहरू छ हैन इन्टरनेसनल कमिटी क्लब सर्भिस कमिटीहरू छ क्लब डेजिग्नेसनमा चाहिँ पास्ट प्रेसिडेन्ट इमिडिएट पास्ट प्रेसिडेन्ट चार्टर प्रेसिडेन्ट डिफ्रेन्ट डेजिग्नेसन छ सो करेन्ट इयरको डेजिग्नेसन 2021 भयो हरेक साल बढ्दै गएपछि अब नेक्स्ट 21 22 भयो 21-22 भएपछि हाम्रो 22-23 को अटो आइसक्यो अटोमेटिकली यता तल आउँछ सो हजुरको टिम यदि रेडी छ भने अटोमेटिक अपडेट गर्न मिल्छ जस्तै अब 2021 पास्ट प्रेसिडेन्ट हो अपडेट भएको थिएन मैले पास्ट प्रेसिडेन्ट भनेर राखेँ टिक गरेर यस गरेँ भने उहाँलाई अब 2021 मा पास्ट प्रेसिडेन्ट अपडेट भयो सो 2021 मा नि उहाँ पास्ट प्रेसिडेन्ट हुन्छ भने सेम भयो वा उहाँ कुनै कमिटीमा हेर्छु म होइन पास्ट प्रेसिडेन्ट भनेर राखेँ भनेर उहाँको क्लबमा कुनै डेजिग्नेट भएको छ नि उहाँलाई त्यही अनुसार अपडेट गर्न मिल्यो यो चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि यदि अब उहाँ यहाँको प्रेसिडेन्ट इलेक्ट आउनुहुन्छ सो
अब अनि कमी प्रेसिडेन्टलाई 21-22 मा यहाँहरूले प्रेसिडेन्ट बनाएर दिनु भने उहाँले यो वेबसाइटमा 21-22 मा जुलाई 1 देखि अटोमेटिकली प्रेसिडेन्ट एक्सेस पाउनुभयो सो डिस्ट्रिक्टलाई कन्ट्याक्ट गरेर होइन एडमिन एक्सेस भएन भनेर त्यो अप्ठ्यारो चाहिँ भएन यहाँलाई यो गरिसकेपछि सो मुभिङ अन एन्ड देन देयर इज मेम्बर ट्रान्सफर फाइनली मेम्बर ट्रान्सफर चाहिँ यदि उहाँ क्लब चाहिँ कुनै क्लब चेन्ज गर्नु भएन म सपोज काठमाडौँमा थिएँ अब म बाहिर बस्छु म बाहिर क्लबमा चेन्ज गर्छु भनेर उहाँको के छ भने यु क्यान जस्ट सेलेक्ट विच जोन अनि कुन क्लबमा चेन्ज गर्नु भएको छ भनेर उहाँलाई गरेपछि ट्रान्सफर भएपछि उहाँ क्लब अर्को क्लबको डेटामा आफै आउनुहुन्छ सो दिस इज अल अबाउट बेसिक अब मेम्बर्सको बारेमा के क्वेसन छ भने सोध्नुहोस् है अनि रोट्र्याक्टको आइडी जेनेरेट हुनु भनेको चाहिँ डिस्ट्रिक्ट आइडी भन्ने यहाँ छ सो दिस इज डिस्ट्रिक्ट आइडी दिस इज डिफरेन्ट फ्रम RID डु नट कन्फ्युज दिस विथ RID यो RID भन्दा अलिक फरक छ डिस्ट्रिक्ट आइडी चाहिँ हाम्रो सेल्फ ट्र्याकिङलाई राजधानीबाट क्वेसन आउनु लाग्यो आई स द ह्यान्ड रेज्ड अनम्युट गरेर सोध्नुहोस् न है होइन अघि नकै होला अनि कुपनडोलबाट हजुर मैले सोध्न आएको थिएँ त्यो हाम्रो जुन क्लब ट्रान्सफर भन्नुभयो नि क्लब ट्रान्सफर गर्दाखेरिमा लाइक हाम्रो 3292 कै डिस्ट्रिक्ट भित्रको क्लबमा मात्रै गर्नु मिल्ने हो कि हजुर 3292 को लिस्टेडमा हो बाहिरको हैन जस्तो हाम्रो क्लबबाट चाहिँ अस्ट्रेलियाको क्लबमा एकजना जानु भएको छ उहाँको हामीले ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन त्यो चाहिँ यहाँ रोट्र्याक्ट नेपालमा यो चाहिँ रोट्र्याक्ट 3292 चाहिँ हाम्रो डिस्ट्रिक्टको मात्र डेटाको हो बाहिरकोमा ट्रान्सफर हुनु भएको छ भने त्यो चाहिँ रेकर्ड नहुँदैन त्यो रोटरीको वेबसाइटमा चाहिँ मिल्छ के अरे हजुर रोटरीकोमा मिल्छ यहाँ चाहिँ मिल्दैन यो पुरै हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको लागि मात्र भयो यो वेबसाइट चाहिँ रोटरीको नि हामी कभर गर्छौँ एकछिनमा माई रोटरीबाट पनि नेक्स्ट चाहिँ हाम्रो आउँछ क्लब भिजन सो क्लब भिजन एभ्री इयर सेट नै गर्नु भएको छ भिजन क्यान बी अब लेट्स से नेक्स्ट इयरको हाम्रो डिस्ट्रिक्टको अब छ थिम छ डुइङ थिङ्स असमली अब क्लबले पनि भिजन चाहिँ अब हामी 21-20 मा विल डु थिङ्स असमली भनेर राख्नु सो लेट्स ट्राई आउट मेरोमा मिल्दैन सुमित है हजुर प्रेसिडेन्ट मेरो क्लब एडमिन थियो मेरोमा मैले तिमीलाई एडमिन नै आई थिङ्क तिमीलाई एडमिन एक्सेस नै छ जस्तो लाग्यो सुपर एडमिन एक्सेस छ जस्तो लाग्यो तर आई थिङ्क यु क्यान स्टिल डु इट होइन सुपर एडमिन छैन मेरोमा भिजनै एड गर्न मिलेन ए ओके एकछिन है सो इट्स फाइन सो यु क्यान जस्ट गो क्लिक अन दिस एड न्यू है अनि पछि भिजन गर्न मिल्छ मैले स्याम्पल भिजन भन्न बनाएको छु भिजन चाहिँ मल्टी इयर हुन्छ है बाइ द वे यहाँ जस्तै रोटा इयर 2020-21 देखि 22-23 भनेर छ नि सो मल्टी इयर हुन्छ सिंगल इयर पनि मिल्यो तर युजुअली रेकमेन्डेड चाहिँ मल्टी इयर हो अनि मल्टी इयर गरेपछि चाहिँ गोल्स चाहिँ सिंगल इयरको हुन्छ सो एनुअल गोल्सको हिसाबले चाहिँ वी क्यान सेट द गोल तर भिजन चाहिँ यु क्यान सेट फर लाइक 2 इयर्स 3 इयर्सको हिसाबले सेट गर्नु सक्नुहुन्छ ट्याबमा सुविधाले भन्नुहुन्छ यहाँ ट्याबमा हेऱ्यौँ भने पनि स्टार्ट फ्रम 2021 अनि 2021 स्टार्ट भएपछि 3 इयर्सको सेट गर्न मिल्यो सो 1920बाट स्टार्ट गऱ्यो भने चाहिँ अब नेक्स्ट अब 1920 त गइसक्यो सो नेक्स्ट 22-23 सम्म हामीले हेर्न पायो यहाँ सो लेट्स से म 21-22बाट सुरु गरेँ भिजन अनि 2020 सम्म मेरो भयो अनि सबमिट गरेँ अनि भिजन नेम चाहिँ डुइङ थिङ गरेको थिएँ सो यो भिजन एक्टिभ भयो अनि आफ्टर सेयरिङ भिजन यो चाहिँ मल्टी इयर भिजन भयो देन यु क्यान स्टार्ट सेयरिङ गोल्स है लेट्स यो चाहिँ वान भिजन छ हाम्रो भिजन अलमा गयो अनि पछि यहाँ डुइङ दिस असम्बली भनेर छ यहाँ मैले भिजन सेट गरेँ एउटा अनि एड न्यू गर्न मिल्छ यहाँ मैले डिजिटल गरेको भिजनहरू छ सो एड न्यू गरेर भिजन चाहिँ कुनबाट गर्न भन्दाखेरि यो डुइङ थिङ्स असम्बलीको गोल चाहिँ के राख्छ भन्छ नि डुइङ कम्युनिटी ट्रेड असम्बली भनेर सक्सेस क्राइटेरिया फ्रिज भइरहेछ हजुर मेरोमा देखिरहेछ नि देखिदिनु ओके गरे हुन्छ अनि नेक्स्ट चाहिँ कम्युनिटी प्रोजेक्टको गोल नेम चाहिँ डुइङ थिङ्स कम्युनिटी प्रोजेक्ट असम्बली छ सक्सेस क्राइटेरिया चाहिँ at least 3 service project involve at least 80% member in each project राखेँ मैले सबमिट गरेँ सो मेरो भिजन भयो यो
2021 देखि 2020 सम्मलाई तर मेरो गोल सेट गरेँ यो भिजनको लागि। सो भिजनलाई चाहिँ आफूले सेल्फ ट्र्याक गर्नलाई चाहिँ के गर्नु मिल्छ भने एडिट प्रोग्रेस गर्नु मिल्छ। मैले कति कम्प्लिट गरेँ, अब मैले 3टा प्रोजेक्ट राखेको छु भने अब 3टा प्रोजेक्ट भन्दा यहाँ 0, 25, 50, 75 र 100% छ। मैले 75% कम्प्लिट गरेँ भने म सेट गर्नु मिल्यो। सो आई क्यान जस्ट ट्र्याक माइसेल्फ कि मैले भनेको भिजनको लागि मैले यो गोल चाहिँ कति % ट्र्याक गरेँ भनेर यो सेट गर्नु मिल्यो। सो भिजन र गोलको नेक्स्ट इम्पोर्टेन्स आउँछ हाम्रो प्रोजेक्ट रिपोर्टहरूमा। विल कभर द्याट सर्टली। यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस् है। सो वी क्यान जस्ट गो स्टेप बाई स्टेप, वी क्यान जस्ट टेक आवर टाइम। नेक्स्ट भनेको अपकमिङ इभेन्ट। सो अपकमिङ इभेन्ट चाहिँ हामीले एड न्यू गरेर हाम्रो अब आउने जस्तै हामी यो ड्यासबोर्डमा गएर जुन चाहिँ सुरुमा देखेको थियो अपकमिङ इभेन्ट्सहरू क्लबहरूको हामी देखेको थियो। सो अपकमिङ इभेन्ट्स हामीले टाइटल, एभेन्यू अनि एन्ड स्टार्ट अनि स्टार्ट डेट र एन्ड डेट राख्नु मिल्छ। भेन्यू अनि इभेन्ट युआरएल छ भने जोइन्टली विथ कुन क्लब गरेको छ भनेर हामीले वी क्यान जस्ट सेट अपकमिङ इभेन्ट जुन चाहिँ हाम्रो ड्यासबोर्डमा फिचर हुन्छ। अनि भ्यू मोर गरेर हेऱ्यो भने वी क्यान जस्ट भ्यू डिफ्रेन्ट टाइप्स अफ अपकमिङ इभेन्ट्स फ्रम डिफ्रेन्ट क्लब्स। एन्ड देन देयर इज डकुमेन्ट्समा चाहिँ हामी हाम्रो मिटिङ माइन्ड्स हुनसक्छ, हाम्रो एसओपी हुनसक्छ, बाइलज हुनसक्छ, हाम्रो प्रोजेक्ट प्रपोजलहरू हुनसक्छ, हामीले रिसिभ गरेको वा सेन्ड गरेको डिफ्रेन्ट डकुमेन्ट सर्टिफिकेटहरू हुनसक्छ। सो वी क्यान जस्ट अपलोड आवर डकुमेन्ट एड न्यू गर्ने। अनि डकुमेन्ट टाइटल अनि पछि डकुमेन्ट टाइप अफ मिटिङ माइन्ड्स, बोर्ड मिटिङ माइन्ड्स, बजेट छ, क्लब कन्स्टिट्युसन, बाइलज, फाइनेन्सियल रिपोर्ट छ। एन्ड जस्ट चुज फाइल गरेर यहाँ वी क्यान जस्ट अपलोड आवर डकुमेन्ट्स। सो यो चाहिँ आर्काइभ भयो एन्ड यु एन्ड यर फ्युचर प्रेसिडेन्ट्स क्यान जस्ट डाउनलोड दिस डकुमेन्ट यहाँबाट हेरेर हाम्रो क्लबको डकुमेन्ट्स यहाँ रहेछ भनेर वी क्यान जस्ट डाउनलोड। सो नेक्स्ट इम्पोर्टेन्ट पार्ट इज प्रोजेक्ट रिपोर्ट्स। प्रोजेक्ट रिपोर्ट चाहिँ इभन फर ब्यारोमिटरलाई, अब ब्यारोमिटरमा हाम्रो कति ब्यारोमिटरको डिटरमाइनिङ फ्याक्टर है हाम्रो प्रोजेक्ट रिपोर्ट नम्बर एन्ड प्रोजेक्ट रिपोर्ट लिङ्क भनेर हामीले कति ठाउँमा राखेको हुन्छौँ। सो ब्यारोमिटरको लागि पनि यो प्रोजेक्ट रिपोर्ट इम्पोर्टेन्ट हुन्छ। प्लस किपिङ ट्र्याक अफ वाट आवर डिस्ट्रिक्ट हेज डन एन्ड वाट द क्लब्स इन आवर डिस्ट्रिक्ट हेज डन, यो सब कुरा ट्र्याक गर्नलाई पनि हामीलाई एकदमै हेल्प गर्छ प्रोजेक्ट रिपोर्टले। सो फेरि ड्यासबोर्डमा गएर हेऱ्यो भने वी क्यान जस्ट सी प्रोजेक्ट रिपोर्ट्स कतिजना छ भनेर। इट्स नट लोडिङ। I will cover this later. So project report हामीले add new गर्ने मिल्छ। So add new project report title and project type भागेको कि हामी होस्ट गरेको कुरा अनि कुन भिजन कभर गरेको छ हाम्रो भिजनमा आउँछ। प्रोजेक्ट भिजन सेट गरेको छैन भने हाम्रो प्रोजेक्ट रिपोर्ट बनाउन मिल्दैन। सो वी निड भिजन अनि क्लब गोल्स हाम्रो डिफ्रेन्ट गोल्स छ, कुन गोल्स मान्नुपर्छ डुइङ कम्युनिटी प्लान्टेसन, क्लब एसेम्ब्ली, लिटरेचर एक्सचेन्ज, जोइन मिटिङ हुनसक्छ, त्यो जोइन्टली वाला पब्लिक स्पिकिङ हुनसक्छ। निर्विक हेलो हजुर सानो इन्फर्मेसन जस्तै दुईटा क्लबले जोइन्टली गरेछ भने मेबी दुईटा क्लबलाई रिपोर्टिङ गर्न मन छैन, एउटा क्लबले मात्र गर्ने हिसाबले प्लान छ भने तपाईँको जोइन्टली वेटमा अरू कुनै क्लब हाल्नुहुन्छ भने चाहिँ त्यो क्लबको सेक्सनमा त्यो रिपोर्ट आफै आइदिन्छ क्या। सो डबल रिपोर्टिङ गर्नु पर्दैन क्या। दुइटैजनालाई गर्नु मन छ भने आफ्नो इच्छा हो होइन, तर जोइन्टली विथ हाल्यो भने चाहिँ अर्को क्लबमा पनि आइदिन्छ क्या त्यो रिपोर्ट। जस्ट इन्फो। थ्याङ्क यू सुमित दाइ। नेक्स्ट एभिन्यू भयो। क्वेसन छ भने सोध्नुहोस् है। एन्ड रेज भएको देखिरहेको छु म। इन्नु भण्डारीजी। हजुर सर नमस्कार। हजुर नमस्ते सर। जुन हामीले प्रोजेक्टहरू अपलोड गर्छौँ नि सर, जुन अपलोड हाल्छ हाम्रो लास्टमा बेनिफिट नोट र बेनिफिट काउन्ट भनेर भन्छ नि सर, यसमा चाहिँ हामीले एक्ज्याक्टली बुझेन। हाम्रो यो इयर पनि अपलोड गर्नु बेला म अलिकति कन्फ्युज भएको थिएँ कि सर। त्यसमा यो बेनिफिट नोट र बेनिफिट काउन्ट चाहिँ के हो नि सर त्यसमा? ओके, म यो चाहिँ तल कभर गर्दै गएछु, मैले कभर गर्छु है यो। सो प्रोजेक्ट भेन्यू छ, प्रोजेक्ट ड्युरेसन छ, अनि प्रोजेक्ट डिटेल्स चाहिँ प्लिज यो चाहिँ डिटेल्स चाहिँ अलिक राम्रोसँग कसैको चाहिँ अब डिटेल चाहिँ आजकल टु हुन्छ कि अब वी कान्ट मेक द हेड टेल्स हरेक कुनै कुनै क्लबको आउँदाखेरि चाहिँ डिटेल चाहिँ अब कसरी भन्दाखेरि कुन भेन्यूमा गर्नुभएको थियो, कसरी स्टार्ट भएको थियो भनेर डिसाइड गर्नुभयो भने चाहिँ प्रोजेक्टमा डिटेल्स के भयो, अनि पछि एक्ज्याक्टली के गर्नुपर्ने थियो, के गऱ्यौँ, के अचिभ गऱ्यौँ, सब कुरा राख्नुभयो भने चाहिँ प्रोजेक्ट डिटेल्स डिफाइन गर्दा पनि सहिलो हुन्छ। प्लस ब्यारोमिटरमा चेक गर्नुपर्दाखेरि सहिलो पनि हुन्छ। अब एकदमै 1 लाइन 2 लाइन डिटेल्स हुन्छ, अनि पछि त्यो मिलाउनु नै गाह्रो हुन्छ।
सो डिटेल्स पनि अलिकति ध्यान दिनुपर्छ वी हेभ डिफ्रेन्ट एडिटर्स ओभर हियर फ्यान्सी बनाउनु भन्छ भने अनि प्रोजेक्ट अब्जेक्टिभ्स भन्छ यो चाहिँ कुन अब्जेक्टिभले बनाउनु भएको यहाँको इन्टेन्सन के थियो बनाउनुले अनि अब्जेक्टिभ्समा चाहिँ अब गोल फुलफिल गर्नु थियो कि अब भिजन फुलफिल गर्नु थियो यहाँहरूलाई वा कम्युनिटी सर्भिसमा के गर्नु थियो आउटसाइड गोल भए पनि के गर्नु थियो जस्तै अब हाम्रो कोभिड चलिरहेको छ कसैको अब गोल्समा कम्युनिटी सर्भिसमा अब यो अनएक्सपेक्टेड कुरा हो होइन तर हाम्रो अब्जेक्टिभ चाहिँ अब ट्याकल द डिफिकल्टिज फेस बाई कोभिड हुनसक्छ होइन त्यस्तो प्रोजेक्ट अब्जेक्टिभ सेट गर्नु मिल्यो अनि सेलेक्ट मेम्बर्स प्रेजेन्ट भनेर सो वी डोन्ट ह्याभ टु टाइप द मेम्बर्स प्रेजेन्ट वी क्यान जस्ट सेलेक्ट टिक देम ओभर हियर एन्ड सेलेक्ट कुन क्लब आउनु भयो भनेर अनि चेक अनचेक अल पनि मिल्छ अनि अदर क्लब मेम्बर्स रोट्र्याक्टर्स ओभर हियर रोटेरियन्स अदर भिजिटर्स टोटल भलिन्टियरिङ आवर्स सो यो पनि हाम्रो ड्यासबोर्डमा गएर मिल्छ असँग रोटा क्लबले कुन एभिन्यूमा कति आवर्स भलिन्टियर गर्यो भनेर त्यो रिपोर्ट हामीले निकाल्नु मिल्छ अनि टोटल एक्सपेन्स कति भयो अनि बेनिफिट टाइप चाहिँ अब ब्लड प्रिन्ट छ कि अब यो छ स्कलरसिप अमाउन्ट छ होइन त्यो वा खालि पनि राख्नु मिल्यो यो बेनिफिट टाइप हामीले काउन्ट अनि बेनिफिट नोट चाहिँ अब एक्स्ट्रा जस्तै अब यो ब्लड प्रिन्ट्सहरू छ सेनिटरी एक्टिभिटिजहरू छ अनि स्कलरसिप अमाउन्ट छ होइन अनि त्यस्तो कुराहरू चाहिँ बेनिफिट नोटमा चाहिँ डिटेल लेख्नु मिल्छ कि हजुरले यति भयो यति डिस्ट्रिब्युट गर्यो अनि पछि हजुरलाई एक्स्ट्रा के नोटहरू थप्नु मन छ हामीले यो बाँड्यो भनेर त्यो नोट थप्नु मिल्यो भने चाहिँ यो चाहिँ बेनिफिट नोटमा राख्नु मिल्यो यो बेनिफिटको बारे अलिकति म भन्छु है सो नर्मली चाहिँ हाम्रो के भइरहेको हुन्छ भने चाहिँ रोटेक डिस्ट्रिक्टमा थ्रु आउट द इयर धेरैवटा प्रोजेक्ट भइरहेको हुन्छ कि लेट्स चाहिँ 50वटा ब्लड डोनेसन भयो अरे होइन सो 50वटा ब्लड डोनेसन हुँदा चाहिँ अब 50वटा क्लबले रिपोर्टिङ गर्ला होइन सो 50वटा क्लबले रिपोर्टिङ त गर्यो तर त्यो ब्लड डोनेसनको 50वटा रिपोर्टबाट हामीलाई चाहिँ टोटलमा चाहिँ यो वर्ष कति पिन्ट चाहिँ ब्लड कलेक्ट भयो नेपालमा भनेर थाहा नै हुँदैन कि सो लेट्स चाहिँ 50वटा क्लबले त्यहाँ बेनिफिट टाइपमा चाहिँ ब्लड प्रिन्ट्स भनेर एउटाले 10 अर्कोले 20 गर्दै 50वटा क्लबले हाल्यो भने चाहिँ एट द एन्ड अफ द इयर हामीसँग के डेटा हुन्छ भने चाहिँ ल ठिक छ हाम्रो चाहिँ 1000 प्रिन्ट चाहिँ यो इयर चाहिँ कलेक्ट भएर रहेछ भन्ने चाहिँ त्यो बेनिफिटको एउटा सम अप डेटा चाहिँ एट द एन्ड अफ द इयर हामीले पाउने हिसाबले हो क्या सो हाम्रो चाहिँ यो ओभरअल इयरको डेटाको लागि चाहिँ यो बेनिफिट टाइप हो क्या अनि त्यस्तै गरेर अब जस्तै स्कलरसिप अमाउन्ट छ होइन सो 5वटा क्लबले चाहिँ 5-5 लाखको चाहिँ स्कलरसिपको प्रोजेक्ट गरेका छन् होइन तर अब हामीलाई चाहिँ त्यो डिटेल्समा डिस्क्रिप्सनमा होला वा कसैले मेन्सनै नगर्ला होइन तर यहाँ कसैले स्कलरसिप एमाउन्ट 5 लेख्यो अर्को क्लबले आएर 10 लेख्यो अर्को क्लबलाई 20 आयो सो एट द एन्ड अफ द इयर हामीले स्कलरसिप अमाउन्ट चाहिँ कति भएको छ त टोटलमा भने चेक गर्दा 10, 20, 5 गरेर 35 लाखको त स्कलरसिपको अमाउन्ट नै भएको छ विच इज अ बिग डिल नि त इन टर्म्स अफ रिपोर्टिङ सो यो चाहिँ हाम्रो रिपोर्टिङको लागि हो क्या ओभरअल नेपालमा चाहिँ यो बेनिफिट्सहरूमा चाहिँ के भएको छ भन्ने हिसाबले अब यहाँ चाहिँ एकदमै लिमिटेड छ अहिलेलाई होइन एकचोटि जाउँ त तीनटा छ होइन जस्तै ब्लड प्रिन्ट छ सेनिटरी प्याड छ अनि यो के स्कलरसिप अमाउन्ट छ इफ तपाईँहरूलाई चाहिँ हाम्रो प्रोजेक्टबाट केही बेनिफिट हुन्छ र मेजरेबल बेनिफिट हुन्छ होइन मेबी अब ड्रिङ्किङ वाटर होला वा के होला जुन चाहिँ यहाँ छैन भने चाहिँ लेटेस्ट नो क्या हामी यहाँ चाहिँ त्यो अप्सन चाहिँ क्रिएट गरिदिन्छौँ होइन हाम्रो दिमागमा आएकोले अहिले 3टा मात्र छ होइन बट यो चाहिँ हामी एक्सटेन्ड गर्दै लग्छौँ अनि इफ यो अप्सनमा छैन जस्तो लाग्यो भने चाहिँ लेटेस्ट नो हामी त्यो एड गरिदिन्छौँ सो द्याट हाम्रो ओभरअल अब्जेक्टिभ चाहिँ एट द एन्ड अफ द इयर वी विल क्रिएट अ रिपोर्ट द्याट रोटेक नेपालमा चाहिँ यो कुरा यो बेनिफिट्सहरू चाहिँ हामीले थ्रु आउट द इयर चाहिँ प्रोभाइड गरेका छौँ कम्युनिटीलाई भनेर त्यो एक हिसाबले पब्लिक इमेजमा पनि बेनिफिट हुने कुराहरू भएकोले चाहिँ यो बेनिफिट भन्ने सेक्सन एड गरेको अनि नोट्समा चाहिँ अब कुनै ट्यान्जिबल बेनिफिट नहोला होइन मेजरेबल बेनिफिट नहोला ट्रेनिङ बेनिफिट्सहरू हुनसक्छ होइन हामीले चाहिँ सर्टेन ग्रुप अफ पिपललाई चाहिँ यो नलेज स्किल्स दियो यो टेक्निकल स्किल्स दियो भन्ने कुराहरू हुनसक्छ जुन चाहिँ मेबी मेजरेबल नहोला त्यो कुराहरू चाहिँ मेबी यु क्यान एड इन द नोट्स के है थ्याङ्क यू सो मच सो प्रोजेक्ट रिपोर्टको पार्टमा यति नै छ यहाँ अरू केही क्वेसन छ भने ह्यान्डल गर्नुहोस् है एनी केही कन्फ्युजन छ भने फेरि सुरुदेखि गर्नुहोस् भने नि वी विल डु इट होइन केही कन्फ्युजन छ भने चाहिँ क्लियर गर्नुहोस् यो प्रोजेक्ट रिपोर्टिङ पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ सो यसलाई चाहिँ एकदम फोकस गर्छौँ हामी छैन है सो लेट्स मुभ अन मुभिङ अन टु डिस्ट्रिक्ट इन्भोइस डिस्ट्रिक्ट इन्भोइस यहाँको अहिलेको क्वेसन पनि एन्सर हुन्छ सो वी हेभ कुन रोटा एयरको लागि इन्भोइस जेनेरेट गर्ने सो विल जस्ट जेनेरेट फर द कमिङ इयर दिस
current year. So 21 select गरेँ, इन्भोइस नम्बर छ, अमाउन्ट हाम्रो यति जेनेरेट भएको छ, क्रिएटेड बाई हाम्रो प्रेसिडेन्टको नाम छ, स्ट्याटस पेड छ अनि अप्रुभल स्ट्याटस अप्रुभ छ. सो फेरि इन्भोइस जेनेरेट गर्यो भने so we'll just have these two members जसको हाम्रो ड्युज पे गर्न बाँकी छ. सो जसको अलरेडी जुलाई 1 मा जसको उहाँको लिस्टेड अलरेडी लिस्टेड छ, सो उहाँहरूको लिस्टेडको आउँदैन. जसको नयाँ मेम्बर्सहरू अपडेट गरेको छ, सो उहाँहरूको ड्युज पे गर्न बाँकी छ भने यहाँ लिस्टेड भनेर आउँछ. रिसेन्टली एडेड मेम्बर्स हुनुहुन्छ उहाँहरू. सो रिसेन्टली एडेड एन्ड रिसेन्टली मेरो एक्टिभ. सो उहाँहरूको लागि एक्टिभ भएर पे गर्न पाउँछ भनेर आउँछ. अनि क्लब इन्भोइस जेनेरेट भयो. And we can just you can see this unpaid and not sent one. We can just see it here. So dues is 400. So invoice part चाहिँ छ, and then view गर्नलाई चाहिँ again you can view it over here. अनि डाउनलोड गर्नुपर्छ भने we can just click on PDF over here. यहाँ PDF गर्नु मिल्यो अनि डाउनलोड इन्भोइस गर्नु मिल्यो यता. So we can just download the invoice हाम्रो कम्प्युटरमा वा फोनमा डाउनलोड गरेर राख्नु मिल्यो हामीले. So invoice generation लाई यहाँ प्लसमा क्लिक गर्नुहुन्छ, इन्भोइस जेनेरेट गरेपछि आफै जेनेरेट गर्छ. देन मुभिङ अन. सो यो मेन फङ्सनमा क्लब हेऱ्यो भने चाहिँ हाम्रो सबै क्लबहरू जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट 39 मा लिस्टेड हुन्छ, उहाँहरू सबै क्लबलाई यहाँ हामी लिस्ट गरेको छौँ. सो यु क्यान जस्ट भ्यू देयर बेसिक डिटेल्स. सो हामीले बेसिक डिटेल्स मात्रै हेर्नु पर्छ, उहाँको मिटिङ टाइम, मिटिङ डे अनि मिटिङ भेन्यूहरू, त्यस्तो कुराहरू बेसिक कुराहरू बाहिरको हेर्नु पाउँछौँ. अनि मेम्बर्समा गयो भने हाम्रो लिस्टेड एभ्री वान, वी क्यान जस्ट भ्यू एभ्री वान. सो यो सिन्स हाम्रो डिस्ट्रिक्ट 392 र मेम्बर्समा मात्र कन्फाइन्ड छ. सो देयर इज फोन नम्बर, देयर इज इमेल, देयर इज ब्लड ग्रुप इफ यु वान्ट इट. सो हाम्रो सर्चमा गयो भने हाम्रो ब्लड ग्रुपहरू सपोज चाहिँ हाम्रो बी पोजिटिभ चाहियो भने वी क्यान जस्ट लिस्ट आउट एभ्री वान विथ बी पोजिटिभ ब्लड. एन्ड चाहियो भने एमएच छ भने वी क्यान कन्ट्याक्ट देम. प्रोफेसनमा वी क्यान सेलेक्ट देयर प्रोफेसन, यो फिल्टर छ. अनि हाम्रो क्लबमा हाम्रो कुनै क्लबको मेम्बर्स चाहियो, सबैले चाहिँ बी पोजिटिभलाई अनमा राखिदिन्छु म. त्यसै जोन 9 चाहियो भने वी क्यान जस्ट सेलेक्ट जोन 9 एन्ड क्लब हाम्रो यहाँ क्लब लिस्टेड हुन्छ. अनि जोन 9 को क्लबहरू सबै हामी देख्छौँ. अनि यो सब जोन भन्नु चाहिँ नेक्स्ट इयर अब 22 जोन छ. सो यो नेक्स्ट इयर चेन्ज हुन्छ, नेक्स्ट इयर स्टार्टिङमा चेन्ज हुन्छ यो. सो वी क्यान जस्ट सेलेक्ट द क्लब एन्ड सी द क्लब मेम्बर्स. नेक्स्ट भनेको हाम्रो क्लब डेजिग्नेसन स्पेसिफिकसँग नि हेर्नु मिल्यो. एन्ड देन डिस्ट्रिक्ट डेजिग्नेसनमा जस्तै अहिले क्लब एन्ड डिस्ट्रिक्ट डेजिग्नेसन हाम्रो डिआर भनेर राख्यो भने डिआर हेर्नु पाउँछौँ. सो वी क्यान जस्ट सी ओभर यहाँ चाहिँ डिस्ट्रिक्टमा एरर छ, सन्जय पोर्ट भनेर डिआर देख्यौँ. देन देयर इज एडिआरआर. So we can just list out members. We can just see every members according to what we need. Active, inactive members or search गर्ने मिल्यो हामीले. And then there's upcoming events. हाम्रो अघि प्रोजेक्ट रिपोर्टमा पनि कभर गरेको थियो, हाम्रो ड्यासबोर्डमा देख्छ भनेर. So these are the upcoming events. We can just view different club events and we can see we can visit the clubs. जुन चाहिँ अहिले फिजिकल पोसिबल छैन, अहिले भर्चुअल नै हुन्छ. सो भर्चुअल इभेन्ट्स भएछ भने पनि उहाँहरूले सायद लिङ्कहरू हाल्नु भएको छ भने we can just visit their event, we can just see what's happening. And there's project reports चाहिँ हाम्रो यो different क्लबहरूको project reports छ. So we can just view these reports. So this is pretty much it for District 390 website को लागि. Let's separate 2-3 minutes for questions if questions यहाँको छ भने. हाम्रो KUMS बाट क्वेसन हो. अघि नै थियो होइन, हाम्रो चाहिँ अब सारा माइक्रो रिलिफ फन्ड भनेर रोटरी क्लब अफ होम्सले चाहिँ पेसेन्टको लागि जहिले पनि मेडिकल एक्सपेन्स गरिदिरहेको हुन्छ, उनीहरूको ट्रिटमेन्टको लागि खर्च गरिदिएर आउँछ. अनि सहयोगको बेनिफिसियल नोटमा चाहिँ त्यो पनि हाल्दै गयो हामी, किनकि हामी मेडिकल कलेजहरू धेरै छौँ नि त. अनि हामीले चाहिँ त्यस्तोमा ट्रिटमेन्ट गरिरहेको हुन्छ, जस त्यसमा एड गरिदिनु भने त्यो हामीलाई फाइदा हुन्छ होइन. मैले नबुझेको यो डकुमेन्ट र रिपोर्ट त अलमोस्ट एउटै भयो होइन. रिपोर्टको अलिकति अब सबै हामीले टाइप गर्नु पर्यो, डकुमेन्टको सिधा फाइल अपलोड गर्नु पर्यो. हजुर, यो रिपोर्टमा चाहिँ हामीले सिधै रिपोर्ट फाइल गर्नु पर्यो. डकुमेन्टमा चाहिँ हाम्रो अलरेडी हामीले वर्डमा पाउन सक्छ, पावर पोइन्टमा पाउन सक्छ, वा हामीले लेखेर हामी स्क्यान गरेर पिडिएफ पनि बनाउन सक्छौँ होइन. डकुमेन्ट्समा चाहिँ त्यो अपलोड गर्नु मिल्यो हामीले. अब यहाँ एड न्यूमा गएर एड न्यू गर्नु मिल्यो. अनि सेलेक्ट फाइल गरेर हाम्रो अलरेडी भएको छ नि सेलेक्ट गर्नु मिल्यो.
रिपोर्ट चाहिँ हामीले हेर्नै जेनेरेट गर्छौँ एभ्रिथिङ विल बी इन्फर्मेसन हामी हेर्नै लेख्छौँ अनि एउटा रिपोर्ट आई थिंक डकुमेन्ट चाहिँ मोर अन तपाईँको अब जस्तै क्लबमा कति कुराहरू रिपोर्ट नहोला के त्यो जस्तै तपाईँहरूको एटेन्डेन्स सिट होला होइन जुन चाहिँ इफ अब त्यो फिजिकली मेन्टेन गर्नुहुन्छ भने ठिकै छ तर डिजिटली मेन्टेन गर्नुहुन्छ भने चाहिँ एउटा रेकर्डिङ प्लेटफर्म मात्र हो क्या यहाँ डकुमेन्टवाला पार्टमा चाहिँ यही हाल्नुपर्छ भनेर केही रेस्ट्रिक्सन चाहिँ छैन तर तपाईँहरूलाई चाहिँ एउटा रेपोजिटरी जस्तै भयो क्या जहाँ चाहिँ तपाईँहरूले आफ्नो कुराहरू स्टोर गर्ने पाउनुहुन्छ अब कसैको गुगल ड्राइभमा राख्ने चलन होला कसैको अब कतै राख्ने चलन होला तर यहाँ भयो भने चाहिँ भोलि आएर 5-6 वर्षपछि पनि कुनै अरू प्रेसिडेन्ट आयो भने पनि दे क्यान लुक कि हाम्रो डकुमेन्टमा चाहिँ यो आर्काइभ थियो भनेर सो त्यो पर्पजको लागि हो है आफूलाई आर्काइभ भयो त्यो थ्याङ्क यू फर द क्वेसन यहाँ अर्कै हुनुहुन्छ अब यिनीभन्दा अघि नै देखेको थिएँ मैले क्वेसन सोध्नु परेको अरे So lower hand. So if question छैन भने let's move on to my rotary है. So my rotary here my rotary हुन्छ rotary.org ओरिजिनमा जानुभयो भने चाहिँ so this will यो इन्टरफेस आउँछ हैन अनि यहाँ my rotary यहाँ गएर भनेर पनि my rotary मा जानुभयो पनि you will get the same interface अनि यहाँ साइन इन पेज आउँछ सो यो नयाँ इन्टरफेस चाहिँ हिजो भर्खर अपडेट गरेको हो rotary.org मा माई रोटरीमा सो पहिला चाहिँ यता लेफ्टपट्टि लगइन आउँथ्यो अनि यहाँ सेन्टरमा सबै डिटेल्सहरू आउँथ्यो सो अहिले चाहिँ माई रोटरीको फुल्ली एक्सेसवाला पेजहरू त बनाएको छ सो इमेल आइडी पासवर्ड हाल्नु यहाँहरूले सो मलाई क्वेसन सोध्नु लागेको चाहिँ भन्न पनि मन लागेको कुरा चाहिँ यहाँ कति प्रेसिडेन्टहरूको अब माई रोटरीमा मलाई एक्सेस भएन मलाई प्रेसिडेन्टहरूले पहिलाको प्रेसिडेन्टले मलाई अपडेट गरिदिनु भएन भनेर क्वेरी आएर हुन्छ होइन सो त्यसको लागि चाहिँ के गर्न मिल्छ भने you can just write an email to info@rotary.org त्यहाँ चाहिँ हामीले अब कसरी हो नि एउटा इमेल फर्मेटको अब यो क्लबको हो मेरो प्रेसिडेन्टले यो प्रेसिडेन्ट यो इयरको यति यति इयरको प्रेसिडेन्टले मलाई अपडेट गर्नु भएन माई आरआइडिज यति यति म रेजिस्टर्ड छु भनेर यहाँहरूले पठाउनु भयो भने त्यहाँबाट चाहिँ इजी एक्सेस उहाँहरूले रिप्लाई गर्नुहुन्छ एन्ड देन युल बी ग्रान्टेड प्रेसिडेन्ट एक्सेस इफ यहाँहरूलाई प्रेसिडेन्ट एक्सेस पाउनु भएन भने सो मुभिङ अन सो माई रोटरीमा चाहिँ मेन हेर्नुपर्ने भनेको स्टार्टिङमा म्यानेज छ यहाँ म्यानेज भन्ने ट्याब छ म्यानेज एन्डमा क्लब एन्ड डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भन्छ लेट्स गो टु क्लब एडमिनिस्ट्रेसन सरी इन्फो होइन डेटा एड्रेस रोटरीमा हो इन्फोमा जानुभयो भने चाहिँ अरू इन्फोहरू जस्तै चार्ज सर्टिफिकेटहरूको होइन मेरो हरायो के गर्नु मिल्छ भनेर त्यस्तो कुराहरू सोध्नु मिल्छ डेटामा चाहिँ यदि एक्सेस पाएन भने डेटा एड्रेस रोटरी.org-मा जान्छ सो क्लब यहाँ चाहिँ डिफ्रेन्ट कुराहरू छ यहाँ क्लब इन्भोइस छ जुन चाहिँ अहिले रोट्र्याक्टमा चाहिँ अप्लाई गरिसकेको छैन एन्ड 22-23मा चाहिँ अब सिन्स वी हेभ टु पे $8 पर क्लब आई मिन पर मेम्बर क्लब इन्भोइस छ अहिले रोटरीलाई मात्रै एक्टिभ छ यो रोट्र्याक्टलाई पछि एक्टिभेट हुन्छ अनि हामीले हेर्नु पऱ्यो भनेको यो मेन अपडेट मेम्बर डेटा एन्ड अपडेट क्लब डेटा सो त्यसको अपडेट मेम्बर डेटा सो यहाँ लगइन गर्नुभएपछि ट्याबहरू आउँछ यु हेभ टु गो टु म्यानेज एन्ड देन क्लब एन्ड डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हामीलाई क्लब एडमिनिस्ट्रेसन मात्रै एक्सेस हुन्छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भनेको हाम्रो डिजीलाई मात्रै एक्सेस हुन्छ सो विल गो टु क्लब एडमिनिस्ट्रेसन देन अपडेट मेम्बर डेटा छ एड एडिट रिमुभ रोट्र्याक्ट मेम्बर छ अनि एड एडिट रिमुभ रोट्र्याक्ट अफिसर्स भनेर छ विल कभर देम बोथ सो यहाँ चाहिँ यहाँहरूको क्लबको मेम्बर लिस्टिङ देख्नुहुन्छ मलाई चाहिँ एक्सेस किन छ भनेर पनि म एकछिनमा डिफाइन गर्छु सो देयर इज एड न्यू रोट्र्याक्टर्स रिइन्स्टेट रोट्र्याक्टर्स एन्ड टर्मिनेट रोट्र्याक्टर्स सो यहाँको कुनै मेम्बर्सहरू इनएक्टिभ छ भने यहाँ टर्मिनेट गर्नु मिल्छ जस्तै हाम्रो रोट्र्याक्ट नेपालमा इनएक्टिभ सेट गरेको जस्तै यहाँ टर्मिनेट गर्नु मिल्यो यहाँहरूले सो नेक्स्ट 2020देखि ड्युज आयो भने यहाँको इन्भोइस पनि मेम्बर्स लिस्टिङ जो मेम्बर लिस्टेड हुन्छ त्यही अनुसारको ड्युज आउँछ यहाँहरूलाई सो $8 अराउन्ड ₹1000 हामीलाई सो त्यही अनुसारको पर मेम्बर 1000 को ड्युज जेनेरेट हुन्छ सो दे इज टर्मिनेट बटन ओभर एन्ड देन दे रिइन्स्टेट रोट्र्याक्टर्स जो चाहिँ हामीले सो लेट्स से एक्सिडेन्टली टर्मिनेट गऱ्यो भने रिइन्स्टेट गर्न मिल्छ यहाँ सर्च फाइन युजले फर्स्ट नेम लास्ट नेम हामीले रिइन्स्टेट गरेको ट्र्याक्टरको फर्स्ट नेम लास्ट नेम सिटी र कन्ट्री हामीले हेऱ्यौँ भने वी क्यान जस्ट सर्च फर देम एन्ड रिइन्स्टेट देम नेक्स्ट भनेको यहाँ एड न्यू रोट्र्याक्टर्स भनेर ट्याब छ सो एड न्यू रोट्र्याक्टर्समा चाहिँ इमेल चाहिँ
test@test.com छ, then last name छ अनि first name छ, and then select country गरेर submit name test select country submit गर्यो। डुप्लिकेट टेस्ट भनेर भनिसकेको छ। सो बेसिकली हामी यहाँ फर्स्ट यहाँ हाल्यो भने पछि यहाँ नेक्स्ट पेजमा चाहिँ यहाँ स्टेट सिटी प्रोभिन्स कन्ट्री जियोग्राफिकल रिजन भनेर अप्सन आउँछ, एन्ड देन यु क्यान जस्ट एड न्यू मेम्बर्स फ्रम हियर। त्यसले दिएको छैन यसले, मेबी प्रेजेन्ट एक्सेस नभएर होला। सो नेक्स्ट भनेको चाहिँ यहाँ एड न्यू रोड ट्र्याक्टर सिन सेट टर्मिनेट भयो, अनि पर्सनल इन्फो भन्ने ट्याब छ, अनि एडिट कन्ट्याक्ट इन्फो भन्ने ट्याब छ यहाँ। सो पर्सनल इन्फोमा चाहिँ रोड ट्र्याक्टर इन्फर्मेसन भनेर छ। फर्स्ट नेम लास्ट नेममा प्रिफिक्स छ भने अब उहाँहरूको जस्तो डक्टर हुन्छ भने डिआर भयो अनि इन्जिनियर इआर भयो होइन, वा अब बाहिरतिर हेर्ने सर भनेर हुन्छ, प्रिफिक्सहरू हाल्नु मिल्यो, सफिक्स हुनसक्छ। देन देयर जेन्डर कल नेम एन्ड देन देयर इज फुल नेम हुनसक्छ, डेट अफ बर्थ एडिट गर्नु मिल्छ, अनि अब उहाँहरूको अब कहिले स्टार्ट गर्नुभएको कहिले जोइन गर्नुभएको भनेर त्यो एडिट गर्नु मिल्यो। ब्याक गयो भने देयर इज अदर डिटेल्स, त्यो चाहिँ बेसिक डिटेल भयो। यहाँ चाहिँ उहाँहरूको अब एड्रेस टाइप अनि एड्रेसहरू अनि पछि सिटी कन्ट्रीहरू एड गर्नु मिल्यो ट्याबमा चाहिँ। गोइङ ब्याक के क्वेसन छ भने ह्यान्ड रेज गर्नुभयो भने चाहिँ भन्दा भन्दै अनम्युट गरेर बोल्नुभयो पनि हुन्छ। सो बेसिक मेम्बर अपडेटमा चाहिँ मेम्बर अपडेटलाई चाहिँ बेसिक कुरा यही नै भयो, टर्मिनेट रिइन्सेट एड अनि पछि पर्सनल इन्फोहरू एडिट गर्नलाई। अहिले अनम्युट गर्नुभएको जस्तो लाग्यो मलाई। ओके मुभिङ अन। यो ट्याबमा हजुरले यो सानोमा देख्नु भएको छ, सायद देखिँदैन राम्रोसँग होइन, म जुम गरेर देखाएँ। सो यहाँ कन्फर्म मेम्बरसिप एन्ड कन्ट्याक्ट इन्फर्मेसन भन्छ। सो आरआई रिक्वायर्स अस टु अपडेट दिस एभ्री 6 मन्थ, के 6 महिनामा गर्नलाई आरआईले हामीलाई रेकमेन्ड गर्छ। अनि यो हामीले कन्फर्म मेम्बरसिप एन्ड कन्ट्याक्ट इन्फर्मेसन कुनै क्लबको 2 वर्षसम्म भएन भने त्यो क्लब चाहिँ टर्मिनेसन जान्छ। सो एभ्री 6 मन्थमा हामीले हामी मेम्बर अपडेट गरे पनि यो क्लिक गरेर कन्फर्म मेम्बरसिप एन्ड कन्ट्याक्ट इन्फर्मेसनमा गएर अब रोटरी क्लब अफ पालोजु भयो, अनि कन्फर्मेसन डेट आजको आउँछ, अनि यहाँ सेभ गऱ्यो भने दिस इज आरआईको यो एउटा तरिका हो। यो कुनै क्लब निर्विक आवाज आइरहेछ न, निर्विक आवाज आइरहेछ नि। ओके सो म चाहिँ कन्फर्म मेम्बरसिप एन्ड कन्ट्याक्ट इन्फर्मेसनमा थिएँ। सो आरआईले चाहिँ हामीले 6 महिनामा यो गर्न रेकमेन्ड गर्छ। यदि हामीले गर्न भने चाहिँ 2 इयर्ससम्म गर्न भने चाहिँ 2 वर्षसम्म गर्न भने आरआईले हामीलाई टर्मिनेसनमा हालिदिन्छ। सो यदि हामीले एक्टिभली काम गरिरहेको छौँ, मेम्बर्सहरू नै एक्टिभ हुनुहुन्छ, एकदमै सबै कामहरू भइरहेको छ, तर हामीले यहाँ कन्फर्म मेम्बरसिप एन्ड कन्ट्याक्ट इन्फर्मेसन गर्न भने पनि वी क्यान बी इन टर्मिनेसन। आरआईले चाहिँ हामीलाई यो क्लबले काम गरिरहेको छैन भनेर टर्मिनेट गर्न सक्छ। सो यो चाहिँ एभ्री 6 मन्थमा गरेर फेरि म्युट भयो निर्विक, फेरि म्युट भयो। अनम्युट अल चाहिँ नगरिदिनु होला है, यहाँलाई अनुरोध छ। सो अपडेट मेम्बरसिप डेटा भनेर चाहिँ कभर भयो। मुभिङ अन टु अपडेट क्लब डेटा। सो अपडेट क्लब डेटामा चाहिँ हाम्रो क्लबको इन्फर्मेसन, बेसिक इन्फर्मेसन जस्तै हाम्रो एड्रेस छ, मेलिङ एड्रेस क्लबको, कन्ट्याक्ट इन्फर्मेसन छ, अनि इमेल एड्रेस। सरी यो चाहिँ इमेल एड्रेस चाहिँ हाम्रो अब नेक्स्ट इयरदेखि चाहिँ हामी हाइली रेकमेन्ड गर्छौँ कि सबैजना हाम्रो अफिस स्प्याकको अपडेट गर्नुहोस् भनेर। सो हाम्रो क्लबको अपडेट भइसक्यो balju@protective9.org। अनि कुनै हाम्रो फेसबुक छ भने, वेबसाइट छ भने हाल्नु मिल्यो, फेसबुक मिल्यो, वा कुनै वेबसाइट छ भने हाल्नु मिल्यो। देन मिटिङ डिटेल्स भनेर छ हाम्रो कुन ठाउँमा भेट्छौँ भनेर, एन्ड देन क्लब कनेक्सन्स अनि असाइन करेन्ट इयरको अफिसर्सहरू छ। अनि मैले नेक्स्ट मेन्सन गर्न खोजेको कुरा चाहिँ कता भेटिन्छ भने
Rotary Club Administration. हामीले अहिले हेरिरहेको चाहिँ अपडेट क्लब डेटा भन्ने यो ट्याब छ, यसमा छ यो चाहिँ हाम्रो क्लबको बेसिक इन्फर्मेसन, हाम्रो अफिसर्सहरू को छ, मेम्बर्स देखाउँदैन, अफिसरहरू देखाउनु मिल्यो यता, मिटिङ डिटेल्स, क्लब कनेक्सन्स अनि क्लबको मिटिङ एड्रेस। नेक्स्ट भनेको हाम्रो एड एडिट रिमुभ क्लब रोटरी क्लब अफिसर्स भनेर छ, जुन चाहिँ नि हाम्रो यो क्लब अपडेट क्लब डेटामा पनि हेर्न सक्छौँ यहाँ क्लिक गऱ्यो भने। सो एड एडिट रिमुभ क्लब अफिसर्स भनेर छ। सो योबाट पनि यही नै पेज खोल्छ हाम्रो क्लब अपडेट क्लब डेटा भनेर पेज खोल्छ। सो यो पेजमा गएर एड करेन्ट अफिसर्समा चाहिँ हाम्रो गयो भने करेन्टली हाम्रो 2 जना अफिसर्स भनेर रिसेट छ। यहाँ गएर चाहिँ कसैलाई एड गर्नुपर्छ भने यहाँ गएर हामी एड गर्छौँ एन्ड वी क्यान जस्ट लिस्ट देम। अब एड करेन्ट अफिसर गरेर लेट्स से एड करेन्ट अफिसर गऱ्यौँ अनि उहाँ चाहिँ के हुनुहुन्छ, प्रेसिडेन्ट हुनु। अहिले चाहिँ प्रेसिडेन्ट भनेर देखाएर छ। सो प्रेसिडेन्ट हुन्छ भने प्रेसिडेन्ट हुन अपडेट गर्न मिल्यो। नेक्स्ट भनेको यहाँ रोटेक्ट एडभाइजर भनेर पनि छ। त्यो चाहिँ आई थिङ्क प्रेसिडेन्टले मिल्छ वा यहाँहरूले मिल्न भने data@rotary.org-मा हाम्रो यो रोट्र्याक्टर यो अनि पास्ट प्रेसिडेन्ट हुन्छन्, पास्ट प्रेसिडेन्ट मेम्बर छ भने मेम्बर अनि आरआइडी छ भने उहाँको आरआइडी यति हो। अनि पछि वी वुड लाइक टु एनलिस्ट हिम एज आवर क्लब एडभाइजर फर द इयर यो भनेर उहाँहरूले data@rotary-मा मेल गर्नुभयो भने पनि एडभाइजर भन्नाले मिल्छ। सो एडभाइजरले चाहिँ almost all the features president can access in my Rotary. Advisor पनि access गर्न मिल्छ अनि only 2 roles can access एउटा Rotary Club president भयो अनि Rotary Club advisor भयो। सो दुईटा रोल चाहिँ हाम्रो माइ रोटरीमा यो मेम्बर्सहरू अपडेट गर्न मिल्यो, सबै एक्सेस गर्न मिल्यो। अनि इन्कमिङ अफिसर्स चाहिँ यहाँको प्रेसिडेन्ट मात्रै हाल्नु मिल्छ। सो रिकमेन्ड गर्छु कि नेक्स्ट इयर प्रेसिडेन्टलाई गाह्रो नहोस् भनेर असाइन इन्कमिङ इयर अफिसरमा एड इन्कमिङ अफिसरमा जाने अनि पछि हाम्रो अलरेडी असाइन छ, त्यही असाइन छैन भने एडमा गएर एडमा गएर यहाँ उहाँको आउँछ एड करेन्ट अफिसर गर्ने अनि एड इन्कमिङ अफिसरमा जाने एन्ड देन यु क्यान जस्ट एनलिस्ट एज प्रेसिडेन्ट अनि उहाँ प्रेसिडेन्ट इलेक्ट भनेर आफै असाइन भइदिनुहुन्छ। सो द्याट पर्सन विल ह्याभ प्रेसिडेन्ट एक्सेस। अब उहाँ प्रेसिडेन्ट इलेक्ट भनेर असाइन भइसकेपछि पनि पाउनुहुन्छ र उहाँको टेनरमा पनि उहाँहरूले यो एक्सेस पाउनुहुन्छ। सो दिस इज अबाउट मेम्बर डेटाहरू र क्लब डेटा कसरी अपडेट गर्ने माइ रोटरीमा भनेर यहाँहरूलाई केही कन्फ्युजन छ भने एड्रेस गर्नुभयो हुन्छ है। यो पनि एकदम इम्पोर्टेन्ट हो, सायद नेक्स्ट इयर योमा पनि एकदम फोकस गर्छु। अनि 2023देखि हाम्रो ड्युज पे गर्नलाई पनि ठुलो रोल खेल्छ। सो यो कुराहरू चाहिँ यहाँहरूले एकदम ध्यान दिनुभयो भने यहाँहरूको नेक्स्ट प्रेसिडेन्टलाई चाहिँ एकदम सही हुन्छ यो कुरा। केही क्वेसन छ भने एड्रेस गरिदिनुहोस् है। ओके लेट्स मुभ अन। सो नेक्स्ट भनेको रिपोर्टिङ, हाम्रो प्रोजेक्ट रिपोर्टिङ आरआईमा पनि गर्न मिल्छ। सो प्रोजेक्ट रिपोर्टिङ सो प्रोजेक्ट रिपोर्ट चाहिँ हामी जान्छौँ भएको कि अब लोकेसन कुन देशको चाहिएको छ हामीलाई, अब कुन स्पेसिफिक क्लब र डिस्ट्रिक्टको चाहिएको छ भने हामीले प्रोजेक्टहरू सर्च गर्ने मिल्यो। यो चाहिँ सर्चिङको लागि हो। अनि नेक्स्ट हाम्रो प्रोजेक्ट एड गर्ने चाहिँ यहाँ एड न्यू प्रोजेक्ट भनेर छ, माइ क्लब प्रोजेक्ट भनेर छ यता एन्ड देन ब्राउज प्रोजेक्ट भनेर छ। सो माइ क्लब प्रोजेक्टमा चाहिँ अथवा क्लबले कुन प्रोजेक्ट अपडेट गर्यो भन्ने यहाँ लिस्ट गर्छ। सो देयर आर डिफ्रेन्ट प्रोजेक्ट्स यता है। अनि मेम्बर सेन्टर शोकेस सर्च प्रोजेक्टमा चाहिँ हामी मिल्यो। अनि यहाँ एड न्यू प्रोजेक्टमा गर्नुभयो भने चाहिँ यहाँले नयाँ प्रोजेक्ट चाहिँ एड गर्न मिल्यो। अनि एड न्यू प्रोजेक्टको फिचरहरू चाहिँ दुईवटा छ। सो यहाँ स्क्रोल डाउन एड न्यू प्रोजेक्ट। सो दुईवटा छ, एउटा चाहिँ न्यू प्रपोज्ड प्रोजेक्ट सिकिङ पार्टनर्स अनि नेक्स्ट चाहिँ एस्टाब्लिस प्रोजेक्ट भनेर छ। यो न्यू चाहिँ पहिला कस्तो थियो भने रोटरी आइडियाज भनेर थियो, त्यसलाई चाहिँ डिजल्भ गरेर अहिले रोटरी सोकेसमा कम्बाइन गरेको छ। रोटरी आइडियाजमा चाहिँ अहिले के थियो र यहाँ के फिचर्स एड भएको छ भने
यहाँ के प्रपोज गर्छ अब प्रोजेक्ट हुन लाग्यो अनि यहाँ केही भलिन्टियर चाहिन्छ वा ग्लोबल ग्रान्टहरू चाहिन्छ भने यहाँ एड गर्न मिल्छ एन्ड रोटेरियन्स एन्ड रोटेक्टर्स फ्रम अल ओभर द वर्ल्ड दे क्यान भ्यू यर प्रोजेक्ट अनि यदि उहाँहरूलाई इन्भल्भमेन्ट चाहिन्छ होइन म कन्ट्रिब्युट गर्न चाहन्छु भलिन्टियर्स कन्ट्रिब्युट गर्न चाहन्छु म क्यास कन्ट्रिब्युट गर्न चाहन्छु भने चाहिँ यहाँहरूले न्युमा गएर हाल्नुभयो भने डिफ्रेन्ट मान्छेहरू हेर्नु पाउनुहुन्छ यहाँ प्रोजेक्ट टाइटल छ ओभरभ्यू डिटेल डिस्क्रिप्सन अनि कुन क्याटेगोरी भयो कन्ट्री अनि कुन मन्थमा र इयरमा स्टार्ट डिफ्रेन्ट डिटेल्स र प्रोजेक्ट फन्डिङहरू कति चाहिने हो भनेर एस्टिमेटेड प्रोजेक्ट अमाउन्ट वी स्टिल निड यहाँ आउनुभयो भने चाहिँ ठ्याक्कै रोटरी सोकेसमा गएर हजुरहरूको प्रोजेक्ट बसिदिन्छ यहाँ पार्टनर्स छ कन्ट्याक्ट छ कन्ट्याक्ट गर्नलाई फोटो छ अनि पब्लिस प्रोजेक्ट गर्ने रोटेरियन्स एन्ड रोटेक्टर्स अल ओभर द वर्ल्ड क्यान भ्यू यर प्रोजेक्ट अनि के उहाँहरूले के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ यहाँ अनि नेक्स्ट भनेको एड न्यू प्रोजेक्टमा हामी एड न्यू प्रोजेक्टमा चाहिँ एस्टाब्लिस प्रोजेक्ट छ यहाँ सेलेक्ट गरौँ सो यहाँ पनि बेसिक त्यही नै आउँछ फिल गर्नुपर्ने डेटाहरू प्रोजेक्ट टाइटल ओभरभ्यू डिटेल डिस्क्रिप्सन प्रोजेक्ट क्याटेगोरी टाइमलाइन अनि पछि टोटल फन्डिङ कतिपति फन्डिङ भयो युज भयो यसमा अनि फन्डिङ सोर्स के थियो रोटरी क्लब डिस्ट्रिक्ट अदर थियो भने स्पेसिफाई अमाउन्ट भनेर आउँछ स्टिल गर्न मिल्यो अनि अमाउन्ट वी स्टिल निड भनेर आउँछ अमाउन्ट वी स्टिल निड भनेर आउँछ यो पनि तपाईँको सोकेसमा गएर बस्छ सो यो पनि हजुर दिस प्रोजेक्ट सोकेसमा जुन प्रोजेक्टहरू हाल्नुहुन्छ एभ्री वान क्यान भ्यू तर तपाईँहरूको प्रायोरिटी चाहिँ अब रोटरी आइडियाजबाट जुन चाहिँ आएको छ जुन चाहिँ त्यो प्रपोज भनेर छ त्यसमा चाहिँ उहाँहरूको प्रायोरिटी भएर टपमा आउँछ चाहिन्छ भनेर सो बेसिकली इन्फर्मेसन फिल गर्ने फिल्डहरू सेम नै हो तर तपाईँहरूको प्रायोरिटी कुन चाहिँ आउन सक्छ भनेर त्यो चाहिँ फरक पर्छ रोटरी प्रपोज र अलरेडी डनमा सो बेसिकली हजुरहरूको रोटरी सोकेसमा हाल्ने भ्यू गर्ने अरूहरूको प्रोजेक्ट भ्यू गर्ने र आफ्नो प्रोजेक्टलाई लिस्ट गर्ने चाहिँ यही नै हो यसमा के कन्फ्युजन छ वा फिल गर्नमा केही कन्फ्युजन लागेको छ हेल्प चाहिन्छ भने यु गाइज क्यान कन्ट्याक्ट हाम्रो डिसी सपोर्ट टिम हुनुहुन्छ अर यु क्यान डाइरेक्टली कन्ट्याक्ट मी विल बी अभाइलेबल फर यु अनि अहिले पनि केही क्वेसन छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु भयो हुन्छ सुनिल गिरीबाट क्वेसन छ हजुर सोध्नुहोस् न जस्तै सर इट्स मी सुनिल गिरी सम्राट है फ्रम रोटरी क्लब अफ तिलोत्तमा देवदह होइन जस्तै यो माई रोटरीमा चाहिँ हाम्रो प्रोजेक्टहरू कम्पलसरी हामीले अपडेट गर्नुपर्ने हो कि जस्ट आफ्नो प्रोग्रामहरू रोटरीको लागि जस्ट इन्फ्लुएन्स गर्नको लागि देखाउनको लागि मात्रै हो कि हामीले अपडेटै गर्नुपर्ने हो कम्पलसरी हो कि नै बुझौँ भनेर यस्तो थियो पहिला चाहिँ रोटरी साइटेसन चाहिँ हाम्रो फुलफिल गर्नलाई चाहिँ हामीले कम्पलसरी हाल्नै पर्थ्यो अब मिनिमम यदि यो सर्भिस यो एभिन्यूमा यति प्रोजेक्ट यो एभिन्यूमा यति प्रोजेक्ट अनि यति काम गरेको भनेर हामीले कम्पलसरी हाल्नै पर्थ्यो सो पहिला आई थिङ्क 18-19देखि 19-20मा पनि यो कम्पलसरी थियो सबै गर्नलाई सो उहाँहरूको प्रोजेक्ट अपडेट भएपछि मात्र साइटेसन पाउँथ्यो अहिले चाहिँ साइटेसन अलिक फरक छ विच आई विल कभर लेटर होइन साइटेसन अलिकति फरक छ सो अहिले चाहिँ अरूहरूले देखाउनलाई प्लस रोटरीको डेटाबेसमा पनि अब कम्युनिटी प्रोजेक्टहरू यति भइरहेको छ अनि सपोज हजुरहरूले अब कोभिडको लागि एकदमै रोटरीको बिचमा गयो भने कोभिडको लागि हाम्रो यति पैसा उठायो यति कन्ट्रिब्युट गर भनेर आउँछ होइन सो एभ्री प्रोजेक्ट काउन्ट्स टुवर्ड्स द्याट नम्बर्स के रोटरीको लागि अनि यति भइरहेको छ हाम्रो अल ओभर द वर्ल्ड रोटरी मिलेर यति काम भइरहेको छ भनेर पनि मिल्यो प्लस अब ग्लोबल ग्रान्ट पाउनलाई इन्डाइरेक्ट तरिका पनि भयो अब इन्स्टेड अफ मेलिङ अप्लाइङ त्यो सबै लामो प्रोसेसहरू छोडेर होइन म सिधै यहाँ सोकेसमा हाल्छु भनेर गर्नुभयो भने पनि डाइरेक्टली गएर यहाँहरूको कसैले प्रोजेक्ट भ्यू गरेर मन पऱ्यो भने यहाँहरूलाई स्पोन्सर गर्न सक्नुहुन्छ सो फाइदा चाहिँ त्यति नै हो सो कम्पलसरी चाहिँ होइन तर रेकमेन्डेड चाहिँ हो ओके थ्याङ्क यू सर थ्याङ्क यू सो मच कसै क्वेसन छ अरू ओके लेट्स मुभ अन नेक्स्ट भनेको हाम्रो रोटरी साइटेसन भनेर छ सो साइटेसन भनेको चाहिँ रोटरीले हरेक रोटरी क्लबलाई ओन्ली रेकगनाइज गर्ने वर्ल्ड वाइड रेकगनाइज गर्ने वान एन्ड ओन्ली त नभनौँ तर सबै क्लबलाई वर्ल्ड वाइडै इजिली रेकगनाइज गर्न सक्ने र क्लबले गरिरहेको छ भनेर दिने रोटरी साइटेसन हो अनि त्यो पाउनलाई चाहिँ हाम्रो यसपालिको रिक्वायरमेन्ट अब भने हजुरहरूको पालमा चेन्ज हुनसक्छ सो देयर क्यान बी भेरियस डिफ्रेन्ट थिङ्स होइन सो यसपालिको लागि साइटेसन चाहिँ एल जस्ट कभर यसपालिको के हो कसरी गर्ने भनेर इट माइट बी द सेम नेक्स्ट इयर इट माइट चेन्ज नेक्स्ट इयर चेन्ज भयो भने डेफिनेटली विल इन्फर्म यु गाइज अबाउट इट होइन तर अहिलेको लागि चाहिँ साइटेसन गोल्स एन्ड इन्स्ट्रक्सन फर रोटरी क्लब्स भनेर छ
अनि सेलेक्ट एटलिस्ट 12 आउट अफ 22 गोल्स लिस्टेड बिलो भनेर छ। सो गोल्स चाहिँ के छ भने क्लब मेम्बरसिपमा छ, सर्भिस पार्टिसिपेसनमा छ, अनि एक्सन ग्रुप पार्टिसिपेसनमा छ होइन। अनि हाउ मेनी टोटल मेम्बर्स अफ द क्लब, डिफ्रेन्ट क्वेसन्स छ। आई नट रिड देम अल अलाउड। सो डिफ्रेन्ट क्वेसनहरू छ। यहाँहरूले चाहिँ एटलिस्ट 12 फुलफिल गर्नुभयो भने गोल सेट गरेर अनि गोल अचिभ गरेर 12 अचिभ गर्नुभयो भने चाहिँ बेसिकली यु आर एलिजिबल फर साइटेसन। अनि साइटेसन कसरी फाइल गर्ने भनेर यहाँहरूलाई क्वेसन आएको छ भने यो क्वालिटिक्स भन्ने एउटा वेबसाइट छ। सो फाइल गर्नुपर्ने चाहिँ दुईवटा रिक्वायरमेन्ट छ। एउटा चाहिँ यदि इफ यहाँहरू स्पोन्सर्ड रोटरी क्लबको रोटरी क्लबको स्पोन्सर रोटरी क्लब हुनुहुन्छ भने त्यहाँबाट पनि उहाँले गर्नै पर्यो। स्पोन्सरिङ रोटरी प्रेसिडेन्ट हेज टु फाइल फर यु, फर्स्ट नेम लास्ट नेम रिक्वायर, नेक्स्ट पेज गरेर त्यो फाइल अपलोड गरेर गर्न मिल्यो। अनि यहाँहरूको यदि स्पोन्सरिङ रोटरी क्लब छैन भने इन्डिपेन्डेन्ट रोटरी क्लब छ भने त्यो इन्डिपेन्डेन्ट रोटरी क्लबको प्रेसिडेन्टले पनि फाइल गर्न मिल्छ यहाँको साइटेसन। त्यो जस्ट ह्याभ टु फिल आउट दिस फर्म। अनि कसले गरे अब डिजीले भन्नुभयो कि स्पोन्सर क्लब प्रेसिडेन्ट रोटरी क्लब प्रेसिडेन्ट आफूले गर्न मिल्छ वा अदर क्लब डिस्ट्रिक्ट अफिसरले गर्नुभएको छ भने मेन्सन गर्न मिल्यो। अनि नेक्स्ट गरेर यहाँले साइटेसन पाउन सक्नुहुन्छ यो टेनरको लागि, यो 2021 को लागि। 2022 को लागि इट माइट चेन्ज, सो विल डेफिनेटली इन्फर्म यु गाइज अबाउट इट। त्यसलाई चाहिँ यहाँ अटेन्सन नदिनुहोस्। सो साइटेसन चाहिँ बेसिकली यो इयरको लागि यति नै भयो। इफ साइटेसनहरूमा केही क्वेसन छ भने चाहिँ यहाँ सोध्नुभयो हुन्छ है। ह्यान्ड रेज गर्नुभयो हुन्छ। ओके, केसलाई मैले अनम्युट गरिहालेँ। हजुर हजुर भन्नुहोस् न। त्यो जस्तै साइटेसन गर्दाखेरि अब स्पोन्सर रोटरी क्लबको प्रेसिडेन्टले गर्नुपर्छ भन्नुभयो। सो यसको डेडलाइन चाहिँ कहिलेसम्म हुन्छ? डेडलाइन चाहिँ यसपालिको लागि थ्याङ्क यू फर द्याट अगस्त 15, 2021 सम्म छ। सो 2020 र 2021 को इयर हाम्रो युटिएनएरको लागि चाहिँ अगस्त 15 सम्म फाइल गर्ने मेन डेट दिएको छ 2021 को। सो इभन आफ्टर नेक्स्ट टेनर स्टार्ट भएको 1.5 मन्थसम्म टाइम पाउनुहुन्छ। ए ओके, सो अगस्त 15 भित्रमा चाहिँ अब स्पोन्सर क्लबको प्रेसिडेन्टले गर्नु पर्यो भन्ने हिसाबले चाहिँ अब 2021 को प्रेसिडेन्ट अगस्त 15 सम्ममा त, सरी 2020 र 2021 को भनौँ न होइन। सो उहाँ त आइपिपी भइसक्नुहुन्छ। सो उहाँले नै गर्नुपर्छ, उहाँले नै गर्नुहुन्छ हो यो कि हामीले नयाँ प्रेसिडेन्टलाई जुन चाहिँ उहाँले नै गर्नुहुन्छ, किनकि उहाँको कार्यकालीनको उहाँको 10 इयरको के गर्यो भने उहाँलाई पर्फेक्ट आइडिया हुन्छ। अरू सबै क्लब मेम्बर्सलाई हुनुपर्छ होइन। सो उहाँले नै गर्नु रेकमेन्डेड हो। सब अब चाहिँ होइन म क्लब सेक्रेटरी हो, सब कुरा म रेडी पार्छु भन्ने मिल्यो। एनी वान क्यान कन्ट्रिब्युट, तर अब प्रेसिडेन्टले पनि गर्न मिल्यो। सो यिनै छ भन्ने छैन। हजुर क्लबमा अब कसरी गर्ने गरेको छ डकुमेन्टेसन अब जसरी हामी सेक्रेटरीले भन्छौँ होइन, अब प्रेसिडेन्ट सेक्रेटरीहरू मिलेर गर्न मिल्यो। सो यदि डकुमेन्टेसन मात्र यस्तो कुराहरू छुट्टीहरूलाई डिफ्रेन्ट कमिटी छ भने उहाँले हेर्नु मिल्यो क्लबहरूमा होइन। सो क्लब डाइनेमिक्समा के छ त्यही अनुसार गर्न मिल्यो। हजुर, थ्याङ्क यू सो मच। यो मान्छेले बनाएको भनेर कता पनि मेन्सन हुँदैन। सो एज अ क्लब कन्ट्रिब्युट गरेको हामीले। सो एनी वान क्यान डु इट। यहाँहरूको अरू केही क्वेसन्स छ? ओके, मुभिङ अन। यहाँ रोटरीले नयाँ एड गरेको फिचरहरू चाहिँ म भन्छु। सो यहाँ हाम्रो ब्यारोमिटरमा पनि छ कि जोइन्ट डिफ्रेन्ट डिस्कसन ग्रुप गेट इन्भल्भ इन डिस्कसन ग्रुपहरू, अनि कतिजना मेम्बर डिस्कसन ग्रुपमा इन्भल्भ हुनुभयो भनेर छ होइन। सो यो कुरा, यो फिचर अरू ठाउँमा पनि छ हाम्रो डिस्कसन ग्रुप। फेरि अनम्युट भयो जस्तो निर्विक। हेलो, सुन्यो ठिक छ है। सो यहाँ आइडियाज भनेर डिस्कसन ग्रुप भनेर छ है। सो आई जस्ट कभर दिस डिस्कसन ग्रुप। डिस्कसन ग्रुप चाहिँ अब फाइन्ड अ ग्रुप, स्टार्ट अ ग्रुप, सर्च पिपल अनि माई ग्रुप्स भनेर छ होइन। लेट्स गो टु फाइन्ड अ ग्रुप्स, किनकि अरू ग्रुप्स गरेको छैन। आफै ग्रुप पनि स्टार्ट गर्न मिल्यो। चाहिँ डिस्कसन ग्रुप चाहिँ हाम्रो ब्यारोमिटरमा पनि छ होइन। डजन्ट ह्याभ टु बी नेसेसरली रोटरीकै डिस्कसन ग्रुप, अरू डिफ्रेन्ट डिस्कसन ग्रुप छ भने यहाँहरू मेन्सन गर्न मिल्यो ब्यारोमिटरलाई नेक्स्ट इयर। तर यहाँ डिस्कसन ग्रुप छ भने पनि अब सर्च ग्रुप, सर्ट बाई न्यू स्पोर्ट्स, ओल्ड स्पोर्ट्स, न्यू स्पोर्ट्स हेरौँ चाहिँ फिल्टर बाई ल्याङ्ग्वेज इङ्ग्लिस भन्यो अनि सर्च गऱ्यौँ। सो यो डिस्कसन ग्रुप अहिले न्यू फिचर हो, सो धेरै बनेको छैन। सो यु क्यान युज दिस फिचर, यु क्यान स्टार्ट अ ग्रुप यर सेल्फ होइन। यो डिस्कसन ग्रुप भनेर भयो। अनि नेक्स्ट भनेको हाम्रो रिसोर्स सेन्टर छ।
Learning reference, give and polio, raise parents, empower leaders. त्यो हिजो भर्खर आराले सबै इन्टरफेस फेरेको छ, सो यो खोज्न टाइम लागिरहेको छ। I think learning and references तिर होला सायद। हैन, लर्निङ एन्ड रेफरेन्समा चाहिँ यहाँ चाहिँ अब डिफ्रेन्ट डिस्ट्रिक्ट रोलहरू छ, अनि डिस्ट्रिक्ट रोलहरू कस्तो कस्तो डिफाइन गर्न मिल्छ, त्यो चाहिँ रोटरीको मात्र स्पेसिफाइड छ, रोटरीको स्पेसिफाइड छैन। सो यहाँ हेर्नुभयो भने चाहिँ रोटरीको मात्रै स्पेसिफाई गरेको क्लब रोल अनि पछि डिस्ट्रिक्ट रोल भनेर डिफाइन गर्छ यो लर्निङ एन्ड रेफरेन्समा चाहिँ। यहाँ लर्निङ सेन्टर यहाँ रहेछ। कहाँबाट गएको पहिला मनी कन्फ्युज भयो कि त्यही लर्निङ एन्ड रेफरेन्स, यहाँ लर्निङ एन्ड रेफरेन्स रहेछ। हिजोदेखि युआरएल अलि यता तलमाथि गरेको छ नि। हिजो पुरै युआई नै फेर्दैछ रोटरीले, अनि अप्ठ्यारो रहेछ। त्यहाँ लर्निङ सेन्टर। सो क्लब रोल चाहिँ अब प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर अनि कमिटी हुन्छ। यो चाहिँ रोटरीले चाहिँ के गर्छ भन्दा डिफाइन गरेको छ माई रोटरीमा, रोट्याक चाहिँ डिफाइन गरेको छैन यता। सो यहाँ चाहिँ अब टपिक डिफरेन्ट छ। अब रोटरी छ, क्लब लिडरसिप छ, मेम्बरसिप छ, जेनरल छ, पब्लिक इमेज सर्भिस, रोटरी फाउन्डेसन अनि ट्रेनर्स भनेर छ। लेट्स गो टु डिस्ट्रिक्ट लिडरसिप। अब एउटा मात्र टपिक कभर गर्छौँ। अनि यहाँहरूलाई अब डिफ्रेन्ट कोर्स, अब कोर्स 5 कोर्स चाहिँ 2 hours 30 minutes छ। डिस्ट्रिक्ट गभर्नर एडभान्स छ, डिस्ट्रिक्ट गभर्नर बेसिक्स छ, डिस्ट्रिक्ट ट्रेनिङ कमिटी छ, अनि अब प्रोटेक्टिङ पर्सनल डाटा भनेर छ होइन। हाउ टु स्टार्ट अ कम्युनिटी बेस्ड रोट्याक क्लब भनेर छ। लेट्स गो टु दिस वान। सो यहाँ कोर्समा चाहिँ डिफ्रेन्ट कोर्स भनेर आउँछ एकछिन। इनरोल भन्नु छ। सो इफ यु वान्ट इनरोल फ्यु माई कोर्सेस, अनि बिगिन गरेपछि चाहिँ यहाँले अब डिफ्रेन्ट पढ्नु पाउनु भयो। लेट्स बिगिन। सो यहाँ भिडियो ट्युटोरियलहरू हुन्छ अनि रिटर्न ट्युटोरियलहरू हुन्छ। यो सबै पढेर यहाँहरूले अब कोर्सहरू दिनु पाउनु भयो। सो त्यो चाहिँ रोटरीको लर्निङ सेन्टर भयो। सो इच एन्ड एभ्री कभर गर्न चाहिँ भ्याएन। सो बेसिक लर्निङ सेन्टरमा चाहिँ यिनै भयो। अनि नेक्स्टहरूले हजुरहरूले याद गर्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ 8 बजे चाहिँ म चाहिँ 10 मिनट अझै एक्स्ट्रा लिन चाहेँ। लास्ट टपिक हो यो चाहिँ। नेक्स्ट भनेको ब्रान्ड सेन्टर छ। यहाँ म्यानेजमा गएर यहाँहरू ब्रान्ड सेन्टरमा जानुभयो भने गाइडलाइन्स छ ब्रान्ड सेन्टरको। देन द लोगोज, मेटेरियल्स, इमेज एन्ड भिडियोज भनेर छ। लेट्स गो टु लोगोज। सो ब्रान्ड सेन्टरमा गयो भने चाहिँ हामीले लोगोजमा गयो भने लोगो टेम्प्लेट छ, रोटरी लोगोजहरू छ होइन, फाउन्डेसन लोगो छ, थिम लोगोजहरू छ होइन। सो वी क्यान फाइन्ड एभ्रिथिङ। अफिसियल ब्रान्डको चाहिँ अब नेक्स्ट हाम्रो आर प्रेसिडेन्टको थिमहरू चाहिएको छ भने त्यहाँ लोगोहरू पायो हामीले होइन। चेन्जिङ लाइट्सहरू छ, रोटरी ओपन्स अपर्च्युनिटी छ यहाँ। नेक्स्ट भनेको सो गाइडलाइन्स भनेर छ। गाइडलाइन्स अब इङ्ग्लिसमा छ। सो अब डिफ्रेन्ट कसरी हामी यहाँ रेकमेन्ड गर्छौँ। अब रोटरीको ब्रान्ड सेन्टरमा गएर अब हाम्रो लोगोहरू कसरी हामीले कतिसम्म के गर्न मिल्दैन भनेर यहाँलाई पढ्नलाई हामी रेकमेन्ड कि कतिजनाले हामी रोटरीको लोगोलाई अरू कुराहरूसँग मिसाइरहेको हुन्छ जुन टपिकहरू चाहिँ यहाँहरू बनाउनुहुन्छ उहाँहरूलाई यस्तो यस्तो हाम्रो छ गाइडलाइन, यो फलो गरेर भने चाहिँ यहाँहरू पढ्नु चाहिँ एकदमै रेकमेन्ड हो त्यो कुरा। सो अब ब्रोसर्स छ, भिडियो छ होइन, यहाँहरूले आफै बनाउनु मिल्यो। अब गएर ब्रान्ड सेन्टरमा गएर एड पनि डाउनलोड गर्नु मिल्छ अहिले, अनि एडिट पनि गर्नु मिल्छ आफैले। लेट्स गो टु एडिट। मेटेरियल्समा जानुभयो भने क्लब रिसोर्सेस छ, क्रिएटर ओन छ, अनि प्रमोसन रिसोर्सेस छ। क्रिएटर ओनमा गएर जानुभयो भने हजुरको आफ्नो क्लबको टेम्प्लेट पनि बनाउनु मिल्यो। क्लब लोगो टेम्प्लेट जाने, एन्ड यु क्यान जस्ट गो टु क्रिएट। लेट्स गो ब्याक अगेन, एन्ड क्लब रिसोर्सेसमा जाने, एन्ड देन यु क्यान फाइन्ड डिफ्रेन्ट फाइल्स। सो यो चाहिँ ब्रान्ड सेन्टर भयो होइन। ब्रान्ड सेन्टरमा आफ्नै टेम्प्लेटहरू बनाउने, एडिट गर्ने, लोगोहरू एक्सट्र्याक्ट गर्ने, आफ्नो क्लब लोगोहरू एक्सट्र्याक्ट गर्नु मिल्यो। सो यसको बारेमा नि केही क्वेसन छ भने चाहिँ यहाँले सोध्नु मिल्छ है।
अनम्युट गरेर सोध्नुभयो भने चाहिँ यदि क्वेसन छ भने एनिथिङ टपदेखि बटमसम्म हाम्रो रोटरी 390 को वेबसाइटदेखि अहिले हाम्रो माई रोटरीको केही कुरामा हजुरहरूलाई कन्फ्युजन छ भने अनम्युट गरेर सोध्नुभयो हुन्छ है। अनि यहाँलाई क्वेसन हुनसक्छ अब हाम्रो अफिस 365हरू इस्यु गरेको छ नयाँ, यसको बारेमा पनि ट्रेनिङ चाहिन्छ भने चाहिँ भन्छ कि यहाँको 21-22 को जेरालाई कन्ट्याक्ट गर्नुहोस् अनि पुरै जोनलाई नै अब हाम्रो 5वटा 6वटा 7वटा क्लब हुन्छ जम्मा गरेर यहाँलाई ट्रेनिङ चाहिन्छ भने वी विल डु द्याट फर यु गाइज। सो यो अफिस 365 र आउटलुकको चाहिँ छुट्टै ट्रेनिङ हुन्छ, आज भ्याइँदैन। चाहिन्छ भने चाहिँ यु क्यान कन्ट्याक्ट हाम्रो क्लब सपोर्ट टिम जेरा अर मी एनी टाइम। पोखरा जिएमसीबाट क्वेसन छ हजुर सोध्नुहोस् न। नमस्ते। हजुर नमस्ते। अगाडि नै साइन इन गरेर छु यो माई रोटरीमा, तर अहिले पासवर्ड चाहिँ बिर्से अनि यो ट्राई गर्दा पनि चेन्ज भएन कि मेरो दाइ, के सजेसन गरिदिनुहुन्छ यसमा? त्यो चाहिँ अब होइन कम्प्लिटली बिर्सेला मेरो आइडी हरायो जस्तो भएको छ भने यहाँहरूले data@rotary.org मा मेल गर्नुभयो भने चाहिँ त्यहाँबाट फिक्स हुन्छ। म चाहिँ अब हजुरको नाम अनि के अरे चाहिँ अब आरआई मेम्बर आइडी हुन्छ, नाम आरआई मेम्बर आइडी अनि कुन क्लब अनि पछि कुन डिस्ट्रिक्ट भनेर मेन्सन गरेर मेरो यस्तो त एरर भयो भनेर उहाँहरूले मेल गर्नुभयो भने विदिन 1 विक वर्किङ डेज टाइम चाहिँ लाग्छ, तर विदिन 1 वर्किङ विकमा चाहिँ उहाँ रिप्लाई आउँछ अनि त्यहाँबाट चाहिँ यहाँहरूले आफ्नो पासवर्ड रिसेट गर्नु पाउनुहुन्छ। डेटा एट के भन्नुभयो दाइले? rotary.org। data@rotary.org। हजुर च्याटमा लेख्दै सजिलो हुन्छ। ए फेरि च्याट आइरहेको छैन है च्याटमा म च्याटको नि यहाँको च्याटको नि म क्वेसन रिजल्भ गरिदिन्छु अहिले। च्याट चाहिँ आएन भन्नुभएको थियो यहाँले होइन त्यसमा। सो यहाँले यो इन्टरफेस छ फोनमा यहाँ देखिरहनु भएको छ नि। सो यहाँले कतै एनीवेयर यहाँले थिच्नु मात्र भयो भने पनि यो ट्याब ठ्याक्कै तल आउँछ कि झर्छ कि यहाँ यो रेड सर्कलमा भएकोलाई रेड सर्कलमा जानुभयो भने ठ्याक्कै च्याट गर्न मिल्छ। यहाँ चेक गर्नुभयो भने यहाँ कहीँ सिक्दाखेरि नि यो आएन तल ट्याब के आएन त्यस्तो। ओके यसो गर्नु न, यहाँ मलाई एक्चुअली कन्ट्याक्ट गरेर नै यहाँको स्क्रिनसट पठाउनु छैन, यहाँ टिम्समा लेख्नु पनि भयो, टिम्सबाट लगइन गर्नु भएको छ, टिम्समा मेसेज गरेर मलाई एकचोटि स्क्रिनसट पठाउनुहोस् फोनमा अनि आई विल जस्ट सल्भ द्याट फर यु। हुन्छ हुन्छ दाइ, म तपाईँलाई कन्ट्याक्ट गर्छु यसमा। ओके यहाँहरूलाई के क्वेसन छ अरू? छैन भने लेट्स एन्ड दिस। थ्याङ्क यू एभ्री वान फर कमिङ। हाम्रो 3 दिन पेड सेट्स पुरा भएको छ, यहाँहरू आउनुभयो, डेली सुन्नुभयो। सो भिडियो रेकर्डिङहरू 3 दिनको भएको छ हाम्रो युट्युबको थ्रु, प्लस हाम्रो टिम्समा रेकर्ड भएको छ। सो एभ्री लिङ्क विल बी सेयर टु एभ्री वान। यहाँ चाहिँ नेक्स्ट जनवरीदेखि हामी अफिसियली @3292 भएको इमेल एक्सक्लुसिभली युज गर्छौँ। पर्सनल इमेल आइडी हामी इन्करेज गर्दैनौँ, त्यसैले यहाँहरूको एक्सेस छैन भने जेआरलाई कन्ट्याक्ट गर्नुभयो, क्लब सपोर्टलाई नि कन्ट्याक्ट गर्नुभयो हुन्छ अनि मलाई पनि कन्ट्याक्ट गर्नुभयो भने चाहिँ विल जस्ट रिसेट द पासवर्ड एन्ड सेन्ड इट टु यु। ट्रेनिङ पनि यहाँलाई प्रोभाइड गर्छौँ हामी रिक्वायरमेन्ट अनुसार। अब अनि यो क्लबलाई चाहिन्छ भनेर जेआरहरूलाई कन्ट्याक्ट गर्नुभयो भने हामी ट्रेनिङ पनि दिन्छौँ। सो यो अफिसियल अहिले चाहिँ हाम्रो करेन्ट प्रेसिडेन्टहरूलाई मेल गर्छौँ, प्लस यो अफिसियल रोटरी 392 को इमेल छ, यहाँ सबैलाई त्यसको थ्रु चाहिँ यो सबै लिङ्कहरू रिसोर्सेसहरू जे युज भएको छ सबै हामी मेल गरिदिन्छौँ। थ्याङ्क यू एभ्री वान एन्ड ह्यान्डिङ ओभर द माइक टु आवर डिआर इलेक्ट। यस्तो गरौँ, सबैजना मिल्छ भने एक्चुअली क्यामेरा खोलौँ होइन, अनि के भन्छ ग्रुप फोटो लिउँ भनौँ न। सो निर्विक तिम्रो मिल्छ भने तिम्रोबाट स्क्रिनसट ल्याऊ अनि लेट्स एभ्री वान ओपन अप द क्यामेरा अनि यसो एउटा स्क्रिनसट ल्याऊ सो द्याट वी क्यान रिमेम्बर। एक्चुअली फर्स्टमै गर्नुपर्ने रहेछ तर लास्टमा टिकेकोहरू चाहिँ सबैजनालाई राखेर लिँदा आई थिङ्क बेस्ट होला। फेरि तिमी म्युट भयो जस्तो निर्विक। टुगेदर मोड राख्छौँ एक्चुअली। टुगेदर मोडमा सबजना हटाउँछ। लार्ज भ्यू भन्दा चाहिँ हटाउनु पर्ने है, लार्ज भ्यू ठिक छ। स्क्रिनसट लिउँ। ओके लार्ज भ्यूमा सबै आयो? आयो सब। त्यस क्यामेरा खोल्नु भएकोहरू सबैजना आउनुभयो, खुल्दैछ, त्यसको बी टाइम।
Smile, please. स्माइल गरौँ न सबैजना यसो यहीँ गरेर Thank you, everyone. So I think यो 3 दिनको सेसन चाहिँ फ्रुटफुल लाग्यो होला सबैजनालाई होइन इफ लागेन भने पनि अनेस्टली लेट अस नो होइन बिकज वी ट्राई टु कभर एन्ड वी इन दिस प्रोसेस वी आर अल्सो लर्निङ होइन सो हामी पनि सिक्दैछौँ धेरै कुराहरू अनि तपाईँहरू पनि सिक्दैछौँ होइन सो लेट्स लर्न टुगेदर अल्टिमेटली रोड ट्र्याकको अब्जेक्टिभ अब अस्तिदेखि नै होल द कोर एजेन्डा इज जे जति गरिरहेको छौँ हामी वी आर लर्निङ होइन द युथ इज लर्निङ होइन सो लेट अस लर्न टुगेदर लेट अस नो इफ एनिथिङ द्याट वी क्यान हेल्प यु लर्न अर यु क्यान लेट अस लर्न एज वेल होइन तपाईँहरूको फिडब्याकबाट पनि हामी धेरै कुराहरू सिक्छौँ होइन सो सो आज अब मेबी तपाईँहरूको एक्सपेक्टेसन अरू कुराहरू पनि हुनसक्ला होइन एउटा हामीले फर्म पनि पठाएको थियौँ फर्स्टमा रेजिस्ट्रेसनको लागि त्यसमा सर्टेन एक्सपेक्टेसनहरू थियो मेबी टिम्स रिलेटेड जुन आज कभर नभएको होला वा कति कुराहरू कभर गर्न सकेनौँ होला होइन इफ त्यस्तो केही स्पेसिफिक छ भने चाहिँ लेटस फिल फ्री टु लेटस नो होइन वी विल ट्राई टु डु मल्टिपल सेसन्स भर्चुअल भएपछि वी क्यान डु एनिथिङ होइन दिनदिनै सेसन गर्नु पऱ्यो भने वी क्यान डु इट हामी 50जना डिस्ट्रिक्ट मेम्बरले एक दिन सेसन लिए पनि लाइक 50 दिनसम्म सेसन लिन सक्छौँ बट द्याट माइट नट बी इन्ट्रेस्टिङ टु एभ्री वान बट just let us know होइन we'll try to cover everything and we'll try to do things awesomely next year so thank you everyone for coming to this virtual pet sets and see you everyone in the assembly on June 26th thank you everyone Thank you. Thank you. Thank you.